life changed जब I went to US for further studies. है खाना नि पकाउन आउँदैन के पनि गर्न आउँदैन हैन घरमा कल गरी गरी काँचो खाना भयो कसरी पकाउने भनेर चाहिँ नि त्यसरी पनि सिकियो हैन तर it was a school of hard knocks I would say तर also required कति pampered भएर छ कति you know कति चाहिँ नि privileged life रहेछ भन्ने जस्तो हिसाबमा चाहिँ नि थाहा भयो हैन even basic things as managing money सिक्दै गयो तर त्यो चाहिँ नि I would say self discovery को फेज चाहिँ त्यहाँ सुरु भयो कलेजमा हैन अब सो गर्दाखेरि हेलो हेलो रश्मि जी हो दिदी म जनकपुरबाट हजुरको छिमेकी जानकी ए बहिनी चिने भन्नुस् न जागिरको लागि काठमाडौँमा कतै जब मिलाउन सक्नुहुन्छ कि भनेर सोध्नु एकपल्ट भनेर आमा भन्नुहुन्छ त्यसैले हजुरलाई फोन गरेको ल अहिलेको जमानामा पनि जबको लागि आफन्त वा नातागोतालाई फोन गरिराख्नु पर्छ र अब तपाईले दिदी भाउजू नाता गोता कसैलाई पनि फोन गर्नु पर्दैन Jobejee.com मा प्रोफाइल रजिस्टर गर्नुस् त्यहाँ आफूले खोजे जस्तो रोजे जस्तो जबमा अप्लाई गर्नुस् वा 43905996 मा कल गरेर जबको बारेमा जानकारी लिनुस् अनि फटाफट काममा लाग्नुस् भइहाल्यो नि Jobejee, the most preferred corporate job platform. Jobejee. You want to Beyond 9 to 5, a podcast by Jobejee. And before I get to our guests, I want to make sure that we know what Beyond 9 to 5 means, right? So Beyond 9 to 5. 9 to 5, it's our jobs, right? But beyond 9 to 5 is where your careers grow. That's why we have a set of amazing individuals gracing our presence in each episode. And now I have the absolute pleasure of talking to someone who I've worked closely with. Ma uहाँलाई जी पनि भन्दिनँ because he's my dai. So Kabin Pandey, welcome to the show. Thank you, Biraj. It's a pleasure to connect after a long time. Absolutely, Dai. So to be really honest, I never thought that we'd be here because we worked in an organizational setting, right? Yeah. And I was very impressed with your work ethic, the way you handled yourself, and those around you as well. I know. I know you've already seen the first episode of Beyond 9 to 5, and I know you know the question that I'm about to ask you. I do. Yes. A very simple question, but not easy at all. Kabin Pandey, what's your story? Yeah, exactly, Biraj, right? Very simple question, but I could take like an hour responding to that. Yeah, very simply saying, I would say my story is grew up here, Kathmandu city ma, हैन? Just generally, I would say went so youngest in the family, baby of the family, हैन? त्यो भएपछि चाहिँ कस्तो भन्दाखेरि everything was done for me भन्ने जस्तो हैन त्यो माइन्डसेटबाट चाहिँ नि त्यो उसबाट चाहिँ नि हुर्केको हैन सो इन द्याट सेन्स अब जस्तो लुगा केही किन्नु पर्यो भनेदेखि पनि दाइलाई भन्यो दिदीलाई भन्यो दिदीले गरिदिनु हुन्थ्यो मोस्टली हैन सजिलो हुन्थ्यो सो आफूले चाहिँ नि धेरै मेहनतै गर्नु नपर्यो राइट बिराज सो त्यसपछि चाहिँ लाइफ चेन्ज जब आई वेन्ट टु युएस फर फर्दर स्टडिज है खाना नि पकाउन आउँदैन के पनि गर्न आउँदैन हैन घरमा कल गरी गरी काँचो खाना भयो कसरी पकाउने भनेर चाहिँ नि त्यसरी पनि सिकियो हैन तर इट वाज अ स्कुल अफ हार्ड नक्स आई वुड से तर अल्सो रिक्वायर्ड कति प्याम्पर्ड भएर छ कति यु नो कति चाहिँ नि प्रिभिलेज लाइफ रहेछ भन्ने जस्तो हिसाबमा चाहिँ नि थाहा भयो हैन इभन बेसिक थिङ्स एज म्यानेजिङ मनी सिक्दै गयो हैन तर त्यो चाहिँ नि आई वुड से सेल्फ डिस्कभरीको फेज चाहिँ त्यहाँ सुरु भयो कि कलेजमा हैन अब यसो गर्दाखेरि यु नो हु एम आई मेरो केपेबिलिटिजहरू के हो मेरो इन्ट्रेस्टहरू के गर्न सक्छु के गर्न सक्दिनँ डाउट्सहरू यु नो सोर्ट अफ लाइक पुसिङ माइसेल्फ के त्यो एकदमै एउटा चाहिँ होइन यो स्पेसबाट बाहिर जान रिस्क लिन्न भन्नेदेखि लिएर चाहिँ नि जस्ट टेकिङ रिस्क्स हुन्छ नि गरेर हेरौँ नि त ओके वाट ह्यापन्स हद्द भए फेल हुन्छ होला भन्ने जस्तो होइन सो त्यो सबै चाहिँ नि आई वुड से कलेज टट मी द्याट एमबिए आई रियली इन्जोय होइन त्यसपछि चाहिँ त्यो फर्दर बिल्ड उसमा भयो
होइन युएसकै उसमा चाहिँ नि रियली सort of like I felt कि आफ्नो सेल्फ डिस्कभरीको चाहिँ नि सेकेन्ड फेज थियो भन्ने जस्तो हिसाबमा र त्यहाँनिरबाट आइसकेपछि चाहिँ यु नो आई डिसाइडेड टु कम ब्याक नेपालमा आउने होइन वाट स्विच लाइक त्यो चाहिँ एउटा कुरा गरिहाल्नु सो त्यो चाहिँ लट अफ डिफ्रेन्ट फ्याक्टर्सहरू थियो विराज म अबाउट 2009तिर ग्रेजुएट हुँदाखेरि चाहिँ नि यु नो युएसको इकोनोमी त्यस्तो ह्यापनिङ थिएन द हाउसिङ होइन द हाउसिङ बबलको चाहिँ नि त्यो 2008को क्राइसिसको चाहिँ इट वाज स्टिल इट ह्याड नट रिकभर्ड भनेर भनौँ न होइन त्यो एकदमै पाल्पेबली देखिन्थ्यो कि सो अड्केर बस्ने काम बाहेक अरू हुँदैन थियो जस्तो टाइपको चाहिँ नि होइन त्यो चाहिँ नि क्लियरली देखिन्थ्यो र अब अनि द्याट वाज वेन आई स्टार्टेड टु सort of थिङ्क म फर्किन भने के हुन्छ यु नो वुड आई रिग्रेट दिस इन लाइफ भन्ने जस्तो चाहिँ सो त्यो किसिमको क्वेसन आई यु नो स्टार्टेड टु टक टु माई ब्रदर धेरै हामीले चाहिँ नि हुन्छ नि जस्ट ब्याक एन्ड फोर्थ कुराहरू गरिरहेको थियौँ र त्यसमा चाहिँ आई फेल्ट स्ट्रङली कि होइन म फर्किनँ भनेदेखि चाहिँ आई थिङ्क आई वुड रिग्रेट दिस होइन मलाई आई वान स्पेन्ड सम टाइम विथ माई पेरेन्ट्स र त्यो चाहिँ नि अब बिस्तारै गइसकेपछि कस्तो हुन्छ भनेदेखि एउटा आफ्नो लाइफ सेट भइसकेपछि यु डोन्ट ह्याभ द or not everybody is privileged to sort of like leave that all behind र त्यसपछि चाहिँ नयाँ कहीँबाट सुरु गर्छु भनेर भन्ने चाहिँ there is a window of opportunity के विराज त्यस्तो फिल हुन्थ्यो र आई फिल आम राइट त्यो उसमा गरिसकेपछि चाहिँ नि होइन सो आई डिसाइडेड टु कम ब्याक अनि त्यहाँबाट आएपछि चाहिँ नि यु नो अगेन द जर्नी अफ सेल्फ डिस्कभरी कन्टिन्युज नेपाल आइसकेपछि आई वुड से दिस वाज वान अफ द बेस्ट थिङ्स आई डिड होइन अब यहाँ पनि कस्तो भयो भनेदेखि आयो पहिला सुरु त अलिकति सक चाहिँ भयो अभियसली राइट सो इट्स लाइक गोइङ फ्रम अगेन आई वाज देयर फर अलमोस्ट 10 years 10 वर्षमा चाहिँ के भनेदेखि फ्रम गोइङ फ्रम लाइक एभ्रिथिङ बिङ डन फर यु टु मेकिङ अल द डिसिजन्स फर युर सेल्फ आफैले होइन लाइक मेजर लाइफ डिसिजन्सहरू पनि र त्यसपछि फेरि ब्याक टु होम वेयर यु नो युर कडल्ड अ लिटल बिट होइन वेदर यु लाइक इट अर नट युर कडल्ड अ लिटल बिट भन्ने जस्तो हिसाबमा र अर्को चाहिँ के भनेदेखि अल्सो मलाई चाहिँ आई वान्टेड टु एक्सपिरियन्स द्याट लाइक लिभिङ विथ माई पेरेन्ट्स के समथिङ अबाउट द्याट होइन सो मुभिङ ब्याक होम आएर बसेर आई मिन यु नो त्यसको आफ्नो च्यालेन्जेसहरू पनि छ होइन आफ्नो इन्डिपेन्डेन्स नहोला तर एट द सेम टाइम अल्सो बिङ देयर फर माई पेरेन्ट्स भनेर भन्छु कि होइन सो देयर अल अफ दिज लाइक लाइफमा चाहिँ इभेन्ट्सहरू पनि वेयर आई एम रिमाइन्डेड टाइम एन्ड अगेन कि दिस वाज सच अ गुड डिसिजन भनेर भन्ने होइन त्यो चाहिँ फिल हुन्छ तर विराज ओभरअल चाहिँ एउटा के भनेदेखि माई स्टोरी अहिलेसम्मको एउटा सेल्फ डिस्कभरीको मोडमा जाँदाखेरि चाहिँ नि आई फिल लाइक कि एउटा भनेको इट्स रियलाइजेसन कि इट्स पिपल अराउन्ड मी है सो अब भनौँ न आम अ हस्बेन्ड आम अ फादर आम अ सन अ ब्रदर फ्रेन्ड होइन यो रोल्सहरू चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट रहेछ क्या आई गेट एनर्जी फ्रम पिपल अराउन्ड मी होइन म एकदमै इन्जोय गर्छु आफ्नो स्पेसली कस्तो भनेदेखि क्लोज सर्कलहरूसँग चाहिँ टाइम स्पेन्ड गर्ने र दिस इज दे आर द वान्स हु गिभ मी एनर्जी होइन एउटा किसिमको पर्पसै पनि जस्तो होइन र अर्को भनेको चाहिँ विराज त्यही पिपल थिमसँग चाहिँ नि अर्को रियलाइजेसन मलाई लाइफमा चाहिँ के भएको छ भनेदेखि यु नो इफ आई क्यान हेल्प पिपल realize their potential or achieve their potential होइन or just you know be an enabler त्यो चाहिँ मेरो लागि चाहिँ एउटा it just energizes me के this is just मलाई अरू पर्पसै चाहिँदैन होइन it's about like okay I made a difference over there amazing भन्ने जस्तो त्यो that in itself becomes this intrinsic motivation for me र त्यसले चाहिँ मलाई एकदमै एनर्जाइज गर्छ र राइटली सो एज वेल आई गेस आई फाउन्ड दिस प्रोफेसन भनेर भनौँ हुन्छ नि त्यसको आफ्नै उसमा छ अब एचआर स्पेसमा काम गर्छु राइट तर या सो नटसेल दिस इज मी म्यान आम अ पिपल्स पर्सन So people person, and that brings me to my next question there. As you said, you work in the HR space, right? Right now, just to make sure that the audience understands who we're talking to, who Kabin Pandey is in a professional sense. Kabinda, you are the head of people and organization in Daraz, right? You've worn many hats inside the HR space, होला. त्यसको बारेमा चाहिँ त्यो जर्नीको बारेमा first of all,
how you तपाईँले भनिहाल्नुभयो you hold dear the relationships around you, right? You're a brother, you're a parent, right? You're a friend, you're a mentor to some, right? त्यसलाई लिएर अब for example, there are passions for people, but then only if you go ahead and turn it into a career, right? So people are your passion, right? What made you get into HR, and what's the journey been like? This goes Absolutely. So so first of all, Biraj, as just म चाहिँ मेरो आफ्नो personal capacity मा बोल्दैछु. So these are Kabin's opinion rather than anything associated with I would say the head of people and organization at Daraz I. तर त्यो journey पनि like I told you, त्यो MBA was a very sort of like a turning point for me. यो specifically HR field को लागि. So even bachelor's कोर्समा चाहिँ HR पढ्दाखेरि न्युसेन्स हुन्थ्यो कि used to be like lot of lawsहरू कण्ठ पार्नु पर्ने त्यो एकदमै कम्बरसम होइन प्लस अब त्यो युएसमा फेडरल लजहरू युएस त्यो स्टेटको लजहरू होइन अनि एक्जाम चाहिँ एकदमै डिफिकल्ट हुने क्या त्यसले गरेर सो हामीहरू चाहिँ एचआरको भनेपछि ओहो यो फेरि कहाँबाट कण्ठ पार्नु पर्यो भनेर भने जस्तो होइन त्यो किसिमको चाहिँ नि अलिकति सेन्स जस्तो हुन्थ्यो होइन तर मास्टर्स कोर्समा चाहिँ नि जाँदाखेरि लाइक आई ह्याड दिस प्रोफेसर र कोर्स पनि अलिकति मोर स्ट्रेटेजिक लेभलको चाहिँ नि थियो होइन रादर देन सोर्ट अफ लाइक ट्याक्टिकल एचआर भन्ने जस्तो सो हो लजहरू स्टिल इम्पोर्टेन्ट हुन्थ्यो पढ्नु पर्थ्यो गर्नु पर्थ्यो तर एउटा इन्ट्रेस्टिङ चाहिँ कस्तो कुरा भयो भनेदेखि जस्तो भनौँ न कुनै पनि अर्गनाइजेसनमा ओके यु हेभ एउटा आफ्नो भिजन होला त्यो भिजनलाई अचिभ गर्नलाई स्ट्राटेजी चाहिन्छ होइन त्यो स्ट्राटेजीलाई चाहिँ नि टु मटेरियलाइज द्याट स्ट्राटेजी यु निड केपेबिलिटिजहरू होइन डिफ्रेन्ट किसिमको केपेबिलिटिजहरू चाहिन्छ यो लाइक र सोर्ट अफ रिसोर्सेसहरू चाहिन्छ भनौँ न क्यापिटल भनेर भन्ला टेक्नोलोजी भनेर भन्ला होइन र सँगसँगै चाहिँ नि जुन पिपल एस्पेक्ट छ होइन त्यहाँ चाहिँ नि एउटा त्यो होल कोर्स वाज डिजाइन टु सोर्ट अफ लाइक मेक यु सी कि लुक हेर यो सबै तिमीले मान्छेले तिम्रो क्यापिटल रेप्लिकेट गर्न सक्ला तिम्रो टेक्नोलोजी रेप्लिकेट गर्न पनि सजिलो होला होइन तिमीले हरेक किसिमको चाहिँ केपेबिलिटी जुन गर्छौ त्यो गर्नलाई सजिलो हुनसक्छ पिपल केपेबिलिटी चाहिँ एकदमै गाह्रो छ इफ यु फिगर द्याट पिपल साइड अफ थिङ्स मोस्ट एभ्रिथिङ विल फल इन्टु प्लेस भन्ने जस्तो हिसाबको होइन सो त्यसरी चाहिँ त्यो कोर्स डिजाइन गरेको थियो होइन र इट वाज अबाउट द प्रोफेसर एज वेल आई जस्ट कनेक्टेड विथ हर उसको जुन माइन्डसेट थियो जुन एउटा चाहिँ नि उहाँको बिजनेस सेन्स सो सी वर्कड इन द इन्डस्ट्री फर नम्बर अफ इयर्स बिफोर कमिङ ब्याक एन्ड स्टार्टिङ टु टिच होइन सो त्यो पर्सपेक्टिभ्सहरूमा चाहिँ नि एकदमै आई कनेक्टेड विथ द्याट होइन र त्यहाँबाट चाहिँ के भनेदेखि बिराज आई स्टार्टेड टु सी कि दिस मेक्स सेन्स है होइन यो पिपल एस्पेक्टमा चाहिँ नि एकदमै मेक सेन्स गर्यो सो मेबी इट वाज लाइक माई इन्टरनल मेकअप एज वेल द्याट जस्ट कनेक्टेड विथ मी र स्टिल टु दिस डे आई बिलिभ हुन्छ नि त्यो चाहिँ नि या पिपल आर if you can figure people side of it things will be lot more easier than त्यो side चाहिँ नि figure out नगर्दाखेरि so अलिकति चाहिँ नि त्यो पढाइबाट पनि अलिकति more geared towards this भनेर भनौँ र सँगसँगै चाहिँ नि त्यसपछि अलिकति अपर्च्युनिटी पनि उसमा पाएँ सो when I came back to Nepal मैले चाहिँ नि against advice भनेर भन्छु I started I worked with a recruiting firm होइन रिक्रुटिङ कम्पनीमा काम गरिसकेपछि मलाई चाहिँ कस्तो एउटा चाहिँ भिजिबिलिटी भयो भनेदेखि बिकज आई ह्याड बिन अवे फर अलमोस्ट 10 years मलाई र कहिले पनि कामै खासै गरेको थिएन होइन त्यो हिसाबमा चाहिँ ओके इन्डस्ट्री कहाँ छ के छ वाट्स द स्टेटस भन्ने चाहिँ नि त्यो एउटा थाहा भयो होइन यहाँनिर उसमा भइसकेपछि तर अर्को चाहिँ के भनेदेखि एचआर स्पेसमा पनि चाहिँ नि कतिको डिफ्रेन्स गर्न सकिन्छ वाट्स द डिफ्रेन्स यु क्यान मेक हियर भन्ने जस्तो हिसाबबाट चाहिँ नि होइन सो या आई स्टार्टेड विथ रिक्रुटमेन्ट सोर्ट अफ एज अ डोमेन होइन त्यहाँनिरको पर्सपेक्टिभबाट सुरु गर्दाखेरि तर एज आई गट टु लर्न अबाउट मोर इन्डस्ट्रिज एकदमै फेसिनेटिङ लाग्यो कि अनि सो त्यहाँबाट चाहिँ नि मेरो जर्नी सुरु भएको हो होइन सो इन अ वे अ लिल बिट मियान्डरिङ छ तर आई फिल लाइक आई फाउन्ड होम इन दिस डोमेन Yeah, that's very interesting. अनि तपाईँले भन्नुभयो नि द एचआर स्पेस राइट यसो हेर्दाखेरि एकदमै सिम्पल इट्स जस्ट पिपल राइट अब के हो त उनीहरूलाई भन्यो भने त गरिहाल्छ देयर प्रोफेसनल्स भन्यो बट देन अगेन देयर पिपल
right? Everyone is different. Yeah. They're individuals. We're called individuals for there's a reason why we're called individuals, right? But I want to touch base on how HR has evolved throughout the history, right? And I don't think there's a better person to describe it to me than you. Firstमा like industrial एजमा गएर म्यान पावर मात्रै युज गरेर हुन्छ इट वाज जस्ट अ मिन्स टु एन एन्ड मात्रै युज गरेर भयो कि अब पछि गएर ओके देयर रिसोर्सेस देयर मोर इम्पोर्टेन्ट भनेर भयो अब अहिलेको लागि नो देयर ट्यालेन्ट होइन सो देयर्स बिन अ शिफ्ट नि लाइक अब यो एचआर स्पेसभित्र पनि यसको बारेमा चाहिँ वाट आर युर थट्स No, absolutely. Biraj, I know you enough where, you have done tons of, you go through this, you live this each day, त्यो लेभलमा चाहिँ नि भनौँ न जुन एभोल्युसन छ हिस्ट्रीकै उसमा गरेर कुरा गर्दाखेरि चाहिँ नि लाइक यु सेड अब इन्डस्ट्रियल रेभोल्युसनको बेलामा चाहिँ नि वाज अबाउट लाइक पिपल वर जस्ट रिसोर्सेस होइन हाम्रो हेनरी फोर्डको एउटा फेमस कोटै छ के अरे होइन when I need two hands why does it come with a mind as well भनेर चाहिँ होइन त्यो भन्दाखेरि चाहिँ के भनेदेखि I just need you to do things होइन आउनु पर्यो सर्टन उसमा चाहिँ काम गर्नु पर्यो I'll figure everything out एउटा असेम्ब्ली लाइनको चाहिँ नि होइन जस्ट त्यसमा बसेर बुम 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 काम हुनु पर्यो भनेर भन्ने त्यो एराबाट चाहिँ नि अब अहिलेको एरामा आउँदाखेरि कस्तो छ भनेदेखि इट्स अल अबाउट नलेज वर्क होइन त सो इट्स नट भनौँ न भेरी फ्यु उसमा होला जहाँ चाहिँ नि आफ्नो माइन्ड युज नगरिकन चाहिँ नि जस्ट एउटा मोनोटोनस चाहिँ नि असेम्ब्ली लाइनमा बसेर एउटाको यहाँको सामान यता सारेको भन्ने जस्तो टाइपको होला सर्टन एस्पेक्टमा त्यो पनि गर्नुपर्ने हुनसक्ला तर कतिवटा त्यस्तो चिज त अटोमेटेड पनि भइसक्यो होइन सो मेसिनले चाहिँ नि त्यसलाई अटोमेसनको उसमा गइसकेको छ सो वेयर वी गेट भ्याल्यु आउट अफ पिपल दिज डेज इज इट्स अबाउट उसले ल्याउन सक्ने इनोभेसन के छ उसले एउटा चाहिँ काम गर्दै गएपछि जुन एउटा आफूलाई विथ द एक्सपिरियन्स द्याट यु ह्याभ दिस अन्डरस्ट्यान्डिङ कि यसमा यो बेटर गर्न सकिन्छ है मैले यसमा चाहिँ यही चिज यो गरिरहेको चाहिँ चाहे प्रोडक्टिभिटीको कुरा होस् चाहे इफिसियन्सीको कुराहरू होस् होइन यहाँ चाहिँ नि यो बेटर गर्न सक्छु भनेर भन्ने होइन त्यो चाहिँ नि अगेन इट कम्स फ्रम नलेज वर्क होइन र त्यहाँनिर आउँदाखेरि चाहिँ बिराज अब अहिले व्हाट आई फिल इज कि हाम्रो ओभरअलमा चाहिँ यो चाहिँ नि वाट हामीले कसरी म्यानेज गर्छौँ त कसरी लिड गर्छौँ त्यहाँ चाहिँ नि मेजर डिफ्रेन्स आएको छ आउनुपर्छ होइन हिजो जे एस्पेक्ट थियो हिजो जसरी मान्छे म्यानेज गर्थ्यो अथवा चाहिँ नि भनौँ न एज अ रिसोर्स भन्ने जस्तो हिसाबले चाहिँ नि त्यसलाई अगाडि बढाइन्थ्यो भनेदेखि आजको दिनमा त्यो चाहिँ पोसिबल छैन त्यसरी चाहिँ स्केल गर्न सकिँदैन होइन आजको दिनमा चाहिँ नि त्यो थट प्रोसेसै डिफ्रेन्ट हुनुपर्ने छ होइन जस्तो कि अब भनौँ न एउटा त्यो यो टर्न द सिप अराउन्ड भन्ने किताब छ होइन सो त्यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ मलाई लाग्ने चाहिँ कन्सेप्ट अफ लाइक लिडर फलोवर नर्मल्ली भनेर भन्दाखेरि एकजनाले लिड गर्छ you have a follower then you lead a bunch of followers versus leader and you're leading a group of leaders भन्ने कन्सेप्ट उसमा छ कि होइन सो त्यो चाहिँ नि कस्तो भनेदेखि it's how do you develop your team into this leadership team जहाँ चाहिँ नि उहाँहरूले चाहिँ नि rather than okay यो एउटा मान्छे छ यसले भन्छ र यसलाई फलो गर्ने भन्दा पनि how do you make them capable enough होइन to sort of like lead these things भनेर भन्छ टिम अफ लिडर्स भन्ने जस्तो कि लिडर लिडिङ लिडर होइन त्यो कन्सेप्टमा चाहिँ के भनेदेखि you get the best out of people भन्ने जस्तो होइन सो rather than चाहिँ नि कस्तो भनेदेखि ओके ल म अर्डर दिन्छु फलो गर भन्ने भन्दा पनि हाउ क्यान वी सोर्ट अफ हार्नेस एकअर्काको energy, expertise, the passion we have for work together so that we get to a common goal भन्ने चाहिँ नि त्यहाँ चाहिँ इभल्भ भयो जस्तो लाग्छ है एगेन र अब त्यो अनुसारले चाहिँ नि एगेन बिराज हामीले अब भनौँ न चाहे वर्ल्ड एस्पेक्टबाट हेरौँ चाहे नेपालकै एस्पेक्टबाट हेरौँ होइन नेपालमा पनि अब यसो सोच्दाखेरि चाहिँ नि जस्तो इफ आई गो ब्याक टु माई पेरेन्ट्स जेनेरेसन होइन हाम्रो पेरेन्ट्सको जेनेरेसनमा सोच्यौँ भनेदेखि अपर्च्युनिटिज वर सो लिमिटेड कि एउटा
काम हुनु नै ठुलो चिज भन्ने जस्तो के जागिर हुनु भनेर भन्ने at the time it was a big thing. You work for life. मेरै पेरेन्ट्सहरू हेऱ्यो भनेदेखि मेरो मम सञ्चय कोषबाट चाहिँ नि 30 वर्षपछि that was the organization she stuck with हैन र त्यसपछि she retired from के हैन 30 वर्ष 32 वर्षको चाहिँ नि त्यो एकदम लोयल सर्भिस भन्ने जस्तो हिसाबको हैन माई फादरको पनि धेरै छैन 3-4 वटा अर्गनाइजेसन्सहरूमा चाहिँ नि चेन्जेस होला हैन विराज हाम्रो एजमा आइसक्दाखेरि चाहिँ हामीले 3-4 वटा अर्गनाइजेसन चेन्ज गरिसक्यौँ होला अपर्च्युनिटिज आर अबन्डेन्ट भन्ने जस्तो हिसाबमा चाहिँ हैन र होपफुली द्याट जस्ट कन्टिन्युज टु बी जसरी इकोनोमी ग्रो गर्छ हैन त्यो लेभलमा चाहिँ अपर्च्युनिटिज पनि ग्रो गर्नु राम्रो चिज हो हैन बट एट द सेम टाइम फ्रम अ पर्सपेक्टिभ अफ लाइक वाट पिपल लुक फर भनौँ न इभन 20 years ago 25 years ago versus what the needs are now त्यो डिफ्रेन्ट छ जस्तो लाग्छ हैन त्यसरी चाहिँ इभल्भ भयो जस्तो फिल हुन्छ कि मलाई चाहिँ and it's very interesting that so I started business, right? I did my MBA as well. I can be very honest to you that I've never thought of HR as a career that I could pursue. Right? Theory सिकाउँदाखेरि पनि it's R to R, right? Recruitment to retirement. त्यसरी सिकाउँछ हामीलाई पनि हैन but like for according to you, right? तपाईँको भ्यूबाट कस्तो मान्छे चाहिँ can be a good HR professional? Or what advice would you give to someone who may be thinking that maybe HR is my cup of tea? What would you say? No, definitely है Biraj अब एचआरलाई हेर्ने एउटा लेन्स चाहिँ कस्तो छ जस्तो मलाई फिल हुन्छ भनेदेखि यो चाहिँ एकदम एडमिनिस्ट्रेटिभ काम हो हैन र अनेस्टली मेरो पनि त्यही नै थियो कि हुन्छ नि एमबिए गर्नु अगाडि किनभनेदेखि आई ह्याड दिस अपर्च्युनिटी टु वर्क फर सम टाइम एज वेल हैन बिफोर आई स्टार्टेड माई एमबिए र त्यसमा पनि अब यसो फिल हुँदाखेरि एक्ज्याक्टली लाइक यु सेड रिक्रुटमेन्टको बेलामा मैले कुरा गरेको थिएँ यिनीहरूसँग त्यसपछि पेपर वर्क गर्ने कन्ट्र्याक्ट साइन गर्ने बेलामा आयो मलाई बुझायो यताउता गरेर गऱ्यो हैन त्यसपछिको फेजमा चाहिँ नि एचआरले आएर कुरा गर्यो भने नराम्रो इफ दे कल्ड यु हैन एकदमै लाइक के भयो वाट डिड आई मेस अप भनेर भन्ने टाइपको उसमा भयो हैन सो एचआरले कुरा नगरेकै ठिक हुन्थ्यो र इन्ट्रेस्टिङली म चाहिँ नि अलमोस्ट लाइक एउटा कोर्पोरेट युनिभर्सिटीको पार्ट थिएँ सो अलमोस्ट एचआरकै पार्ट भनेर भनौँ तर त्यहाँ पनि एउटा लेभलमा चाहिँ नि ओके एचआरले बोलायो भनेदेखि चाहिँ अलिकति डराउनै पर्ने भन्ने जस्तो टाइपको एउटा माइन्डसेट हैन भनेपछि यो चाहिँ के भनेदेखि आयो ओभरअल एडमिन कामकै लागि त रहेछ नि भन्ने जस्तो टाइपको चाहिँ त्यसरी चाहिँ अलिकति माइन्डसेट जस्तो बनाएको थियो विदिन द्याट पनि एउटा अलिअलि देख्न सकेको चाहिँ के भनेदेखि मैले त्यति बेला पनि लर्निङ एन्ड डेभलपमेन्ट साइड अफ थिङ्सहरू पनि थियो कोचिङको साइड अफ थिङ्सहरू पनि थियो तर मैले चाहिँ अलमोस्ट त्यसलाई कसरी हेर्थेँ भनेदेखि यो एचआरको खासै काम होइन होला यो त लर्निङ एन्ड डेभलपमेन्टको काम हैन नट सोर्ट अफ लाइक फुल्ली रियलाइजिङ कि इट्स अल अ पार्ट अब त्यहाँ चाहिँ फेरि के पनि थियो भनेदेखि यो दुईवटा एन्टिटी चाहिँ एक्चुअली अलिकति सेपरेटै आउट पनि गरेर राखिरहेको थियो हैन सो त्यो भएर पछि मर्ज पनि भएको थियो त्यहाँ हैन सो त्यो हिसाबबाट चाहिँ नि अब एचआरमा सोच्दाखेरि चाहिँ त्यही हुन्छ नि कसले गर्छ होला कहाँबाट गर्छ होला किन गर्छ होला भन्ने जस्तो हुन्छ नि मलाई फिल भएको चाहिँ नि मलाई पनि फर्स्टमा चाहिँ चोइस दिएको भए आई वुडन्ट ह्याभ सेड एचआरमा काम गर्छु भन्ने चाहिँ नि डेफिनेटली माइन्डसेटै हुँदैन थियो हैन गर्दै गएर आफूले एक्सपिरियन्स गरिसकेपछि चाहिँ म चाहिँ के भन्छु भनेदेखि विराज यसमा एउटा माइन्डसेट चाहिँ के छ भनेदेखि इट्स सोर्ट अफ लाइक अर्गनाइजेसनल माइन्डसेटले पनि अलिकति फरक चाहिँ पार्छ हैन सो एचआरलाई इफ यु लुक एट इट फ्रम अ लेन्स अफ एडमिन फङ्सन देन हो यो चाहिँ नि यसमा बसेर के पनि हुँदैन केही गर्न सकिँदैन डिफ्रेन्स मैले के डिफ्रेन्स गर्न सक्दिनँ प्लस करियरको लागि पनि सायद लिमिटिङ हुन्छ यही डोमेनमा चाहिँ म अड्किन्छु भन्ने त्यो एउटा माइन्डसेट आउन सक्ला हैन मैले देखेको रियालिटी चाहिँ के हो भनेदेखि एज अ स्ट्रेटेजिक बिजनेस पार्टनर हैन एचआरलाई त्यसरी सोच्ने हो भनेदेखि चाहिँ एचआर जुन पनि स्पेसमा चाहिँ नै छ के हैन र एचआरकै विदिनमा पनि मलाई अहिले चाहिने भनेर भन्नु अथवा चाहिँ भनौँ न एउटा एचआर लिडरलाई चाहिने हरेक क्यापासिटीको हरेक केपेबिलिटीको मान्छेहरू चाहिने हुन्छ राइट सो यु टक अबाउट लाइक आजको दिनमा डेटा हैन सो एनी डिसिजन द्याट यु मेक
इट निड्स टु बी ब्याक बाई डेटा भनेर हामी भन्छौँ होइन सो वाइ नट एचआर डिसिजन्स फर इक्जाम्पल होइन सो त्यसमा हेर्ने हो भनेदेखि फर इक्जाम्पल मेरो लागि चाहिँ नि भनौँ न कस्तो अर्गनाइजेसन स्ट्रक्चर चाहिँ नि बेस्ट सुटेड हुन्छ त के मैले गर्नु पर्ला भनेर भन्दाखेरि चाहे त्यो एउटा पर्टिकुलर डिपार्टमेन्टको लागि होस् ओके लेट मी लुक एट डेटा के भन्छ त मेरो डेटाले हुन्छ नि मेरो इन्गेजमेन्टको डेटाहरूले के भन्छ मेरो अट्रिसन्सको डेटाहरूले के भन्छ होइन र त्यो गर्नलाई मेरो एउटा डेटा स्ट्राटेजी त हुनु पऱ्यो नि त होइन सो लाइक इमेजिन एउटा एकदमै डेटासँग चाहिँ जो जो यु नो पिपल हु लभ टु sort of derive a story out of a data or tease out a story out of this data होइन र हामीले अब भनौँ न चिन्छौँ पनि त्यस्तो मान्छेहरू जसलाई चाहिँ नि you know just this mess of डेटाबाट चाहिँ नि ल हेर है here is a rhyme and reason यसरी चलिरहेछ यो भइरहेछ डेटाले तिमीलाई यो देखाउँछ भनेर भन्ने you know you have space for those kind of people होइन आजको दिनमा हामी धेरै डेटाहरू चाहिँ नि कलेक्ट गरिरहेको छौँ धेरै ट्रेजर ट्रोभ अफ डेटाहरू छ सो इफ यु आर समबडी हु इन्जोइज वर्किङ विथ डेटा र मेकिङ अ बिजनेस इम्प्याक्ट आउट अफ दोज डेटा एचआरमा त्यहाँ स्पेसेस छ होइन सो प्रोजेक्ट म्यानेजमेन्टकै कुरा गरौँ होइन एचआरको पनि प्रोजेक्ट्सहरू हुन्छ राइट र यु नो एउटा सिम्पल थिङ एज लेट्स से सिस्टम इम्प्लिमेन्टेसन भनेर भन्यो त्यसमा एउटा चाहिँ नि प्रपर प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ नि ओभरअल भ्याल्यु भनेको क्रिटिकल हुन जान्छ होइन र यस्तो प्रोजेक्टहरू चाहिँ नि मल्टिपल प्रोजेक्ट्सहरू भइरहेको होला एट अ गिभन टाइम होइन सो त्यसमा पनि चाहिँ नि लेट्स से युर समबडी विथ लाइक अ प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ नि एक्सपिरियन्स छ अथवा यसमा चाहिँ इन्ट्रेस्ट छ होइन त्यो लेभलको भयो भनेदेखि आई मिन यु नो सिम्पल थिङ एज एउटा चाहिँ नि ओके let's make a proper project out of this भन्ने जस्तो होइन यसमा रिस्क्सहरू के हो मेरो स्टेक होल्डर्सहरू कस्तो को हुन्छन् वाट्स माई मेरो रिपोर्टिङ केडेन्सहरू कस्तो हुन्छ हामीले प्रोग्रेसको टाइमलाइनहरू कहाँ गर्दैछौँ होइन र काम यदि कहीँ रोकिरहेछ भनेदेखि ओके वेयर डु आई निड टु रेज फ्ल्याग्स एउटा प्रपर प्रोजेक्ट म्यानेजमेन्टको होइन त्यो पनि चाहिँ नि युज हुन्छ होइन र अब यसमा चाहिँ नि भोलि गएर अब इभन लाइक मलाई एकदम बिजनेस साइडमै निड छ भनेदेखि पनि हामीले चाहिँ अब भनौँ न अहिले इभन नेपालमै पनि देख्न सक्छौँ बिजनेस पार्टनर्सको रोल्सहरू होइन एचआर बिजनेस पार्टनर्स जुन भनेर भन्छौँ अन्डरस्ट्यान्डिङ द्याट बिजनेस फ्रम इनसाइड आउट कि होइन अब मैले चाहिँ बिजनेसलाई चाहिँ नि एक्जाम्पल पनि दिने गर्छु इट्स लाइक बिजनेस भनेको चाहिँ नि भनौँ न एउटा सिस्टम हो नि होइन जे पनि चाहिँ नि लेट्स से इभन एउटा भेहिकल पनि सिस्टम हो राइट भनेपछि चाहिँ नि लेट्स से इफ आम समबडी हु लभ्स टु अन्डरस्ट्यान्ड यो सिस्टममा चाहिँ नि हाउ डज दिस अपरेट र यो चाहिँ नि भनौँ न होइन एउटा अर्गनाइजेसनमा ओके डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू छ ओके वाट्स दिस डिपार्टमेन्ट अल अबाउट होइन इट्स लाइक एउटा गाडी जस्तो सिस्टम हो नि त होइन यो भनेर भनेको चाहिँ के हुन्छ भनेदेखि बेला इभन इन अ भेहिकल एउटा चाहिँ नि इन्जिन होला होइन त्यसमा चाहिँ नि सोर्ट अफ ट्रान्समिसनको अर्कै सिस्टम होला होइन त्यसमा स्टियरिङको चाहिँ नि आफ्नो चाहिँ नि मेकानिजम्सहरू होला यी धेरै चिजहरू मिलेर एउटा भेहिकल बन्छ नि सिमिलर यु नो अर्गनाइजेसन इज अ सिमिलर बिङ राइट होइन त्यो हिसाबमा चाहिँ नि धेरैवटा चाहिँ नि यु नो केपेबिलिटिजहरू पार्ट्सहरू मिलेर चाहिँ नि एउटा अर्गनाइजेसन बनेको हुन्छ होइन सो इफ आई लभ टु सोर्ट अफ लाइक फिगर आउट सिस्टम्स फिगर आउट थिङ्स भनेदेखि एचआरमा त्यो पनि स्पेसेसहरू छ कि होइन लेट्स से कि म कुनै एउटा स्पेसिफिक डिपार्टमेन्टसँग काम गरिरहेको छु भनेदेखि जस्ट टु इभन अन्डरस्ट्यान्ड कि यो होल अर्गनाइजेसनमा चाहिँ कसरी फिट हुँदो रहेछ हुन्छ नि ओभरअल यो अर्गनाइजेसन हाउ डज इट वर्क र विदिन दिस पनि कसरी भ्याल्यु गर्दो रहेछ त यो पर्टिकुलर डिपार्टमेन्टले जोसँग चाहिँ म काम गर्दैछु जहाँ चाहिँ मैले भ्याल्यु एड गर्न खोज्दैछु यसले बनाउन खोजेको केपेबिलिटीहरू के हो ग्याप्सहरू कहाँ छ होइन यो स्ट्राटेजीमा त काम गर्दैछौँ तर यो स्ट्राटेजीलाई चाहिँ नि सपोर्ट गर्ने केपेबिलिटिजहरू के चाहिने हुन्छ र हामी चाहिँ नि कहाँ चाहिँ नि मिस गरिरहेछौँ होइन यो सबै चिजमा चाहिँ नि एचआरको इनपुटहरू एगेन होइन त्यसको लागि हरेक सपोर्टिङ फङ्सन्सहरू चाहिने हुन्छ त्यसको लागि चाहिँ नि मेरो डे टु डे जुन चाहिँ नि बेसिक एचआर भनेर भन्छौँ होइन मेरो डे टु डे राम्ररी चल्नुपर्ने हुन्छ त्यसको लागि मेरो डेटा कलेक्सनको पनि एउटा चाहिँ नि हुन्छ नि सिस्टम हुनुपर्छ डेटा अभाइलेबल हुनुपर्छ तर त्यो सबै भइसकेपछि इभन समबडी हु loves to dabble in like system thinking, loves to dabble in strategy, त्यो लेभलमा पनि स्पेसेसहरू छ होइन र त्यहाँ चाहिँ मलाई फिल हुने चाहिँ नि के भनेदेखि अर्गनाइजेसन्सहरूले पनि
त्यहाँ चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ. देयर आर प्लेन्टी अर्गनाइजेसन्स इभन इन नेपाल द्याट आई नो अफ होइन जसले यो सबै चिजहरूमा चाहिँ इन्भेस्ट गर्छ. इनफ नहोला, अझैले बेटर गर्न सकिन्छ होइन, तर भ्याल्यु एडेड चाहिँ त्यहाँबाट आउँदो रहेछ कि विराज. हुन्छ नि त्यहाँबाट डेफिनेटली हुन्छ नि. अब यो चाहिँ नि कस्तो चिजहरूमा देखिन्छ भनेदेखि चाहिँ नि भोलि गएर प्रोडक्टिभिटीको चिजहरूमा पनि यसले चाहिँ नि होइन टच गरेर गर्छ होइन. भोलि गएर चाहिँ नि यहाँ चाहिँ भनौँ न पिपलको भ्याल्यु एड होइन. सो लेट्स से कि कसैले चाहिँ नि 2 वर्षमा एउटा अर्गनाइजेसनसम्म काम गर्छ अथवा चाहिँ त्यही मान्छेले चाहिँ लेट्स से कि 5 इयर्ससम्म काम गर्छ भनेदेखि उसले सायद त्यहाँ एड गर्न सक्ने भ्याल्यु डिफ्रेन्ट हुन्छ कि होइन विराज. लङ्गर एउटा सिस्टममा बसिसकेपछि अगेन आम नट सेङ एभ्रिबडी, तर होइन इफ यु आर प्यासनेट अबाउट वाट यु डु होइन त्यहाँ चाहिँ नि कस्तो हुन्छ भनेदेखि त्यो द भ्याल्यु एड इज गोइङ टु बी डिफ्रेन्ट होइन. र त्यहाँनिर चाहिँ यु नो when we think about simple thing as like चाहिँ कसरी रिटेन गर्ने त मेरो टप ट्यालेन्टहरूलाई होइन. अगेन लाइक आई सेड होल लाइफभरि त कसैले पनि त्यो कमिटमेन्ट त नदेला होइन, तर इफ दे आर एडिङ भ्याल्यु भनेदेखि चाहिँ इट्स द्याट सिम्बायोटिक रिलेसनसिप भनेर भन्छु कि इट्स इच अदर एडिङ भ्याल्यु होइन. आफ्नो पनि चाहिँ नि एज एन इन्डिभिजुअल हाम्रो निड्सहरू पनि चेन्ज हुँदै जान्छ. हामीले आफूलाई च्यालेन्ज गर्ने चिजहरू पनि चाहिँ नि हामीले चेन्ज गर्दै होइन हाम्रो निड्सहरू चाहिँ डिफ्रेन्ट हुँदै जाला. र अर्गनाइजेसनको पनि चाहिँ के भनेदेखि डिफ्रेन्ट निड्सहरू. हेलो महेशजी हो? हो दाजु म हजुरको साथी श्यामको भाइ, चिन्नुभयो? भाइ चिने भन न. जागिरको लागि महेशजी हजुरलाई एकपल्ट फोन गरेर दाजुले जब मिलाउनु सक्नुहुन्छ कि भनेर फोन गर भनिरहेको थियो, त्यसैले फोन गरेको दाजु. अरे यो जमानामा पनि जबको लागि आफ्नो आफन्तलाई फोन गरिन्छ र? अब तपाईँले महेशजी, सुरेशजी, किरणजी कसैलाई पनि फोन गर्नु पर्दैन. Jobejee.com मा आफ्नो प्रोफाइल रजिस्टर गर्नुहोस् र आफूले खोजे जस्तो रोजे जस्तो जबमा अप्लाई गर्नुहोस् वा 43 90 596 मा कल गरेर जबको बारेमा बुझ्नुहोस् र फटाफट काममा लाग्नुहोस्. Jobejee, the most preferred corporate job platform. डिफ्रेन्ट निड्सहरू जुन चाहिँ हुन्छ होइन त्यहाँ चाहिँ इभन एउटा मान्छेलाई चाहिँ 2 इयर्स टु चाहिँ नि 4 इयर्ससम्म मात्र अलिकति गर्न सक्यो भनेदेखि पनि त्यहाँबाट आउने भ्याल्युहरू डिफ्रेन्ट होला होइन. अब यो भन्दैमा फेरि म यो पनि भनिरहेको छैन विराज कि होइन रिटेन्सनै हुनुपर्छ भन्ने पनि होइन. मेबी द राइट थिङ टु डु समटाइम्स इज टु हेल्प देम गेट टु द नेक्स्ट लेभल अफ देयर प्यासन होइन. कसैलाई चाहिँ नि लेट्स चाहिँ होइन मलाई कलेजै जानु छ अथवा मलाई यो करियरमा चाहिँ नि यो एरियामा फोकस गर्नु छ होइन, त्यो पनि हुनसक्छ होइन. लाइक जस्ट इनेबलिङ देम देयर त्यो पनि राइट अप्रोच हुनसक्छ होइन. तर एट द सेम टाइम चाहिँ नि वेन यु इन्भेस्ट इन पिपल र त्यो किसिमको चाहिँ नि एउटा माइन्डसेट अलिकति डिफ्रेन्ट गरेर गर्दाखेरि चाहिँ नि बेयरफुट पनि गरेर गर्छ होइन विराज. र अल्सो मलाई चाहिँ के पनि लाग्छ भनेदेखि हो एकदम युबिक्विटस छैन एकदमै सबैले हो यु नो HR इज एक्साइटिङ भनेर नआउला, तर भ्याल्यु देखाउन सक्दाखेरि चाहिँ आई हेभ अल्सो सिन पिपल सर्ट अफ यु नो कमिङ इन होइन र ओके करियरमा त एकदमै भ्याल्यु एड गर्यो है यो एक्सपिरियन्सले होइन. इभन इफ इट्स लाइक एउटा चाहिँ भनौँ न टुर अफ ड्युटी भने जस्तो कि 2 वर्ष आउँछु 3 वर्ष आउँछु यो एक्सपोजर लिएर जान्छु, दिस इज द भ्याल्यु आई क्यान एड. तर मलाई चाहिँ नि यो भ्याल्यु HR मा काम गरेपछि एड हुन्छ भनेर भन्ने त्यसरी पनि सोच्न सकिन्छ कि होइन. अब कतिवटा अर्गनाइजेसनले चाहिँ नि भनौँ न यो म्यानेजमेन्ट ट्रेनीको कन्सेप्टहरू गरेर राखेको हुन्छ होइन. सो त्यस्तै किसिमको उसमा पनि चाहिँ नि होइन HR को स्टेन्टले पनि इमेजिन बिइङ लाइक you know, a CEO of an organization, let's say, at some point, having that HR perspective, of like, how do I enable people, rather than HR being an administrative function, you know? I quickly want to touch base on a fact, misconception, right? That HR professionals need to be extroverted because they're talking with people all the time, right? They need to engage, they need to motivate, they need to encourage. Is this true? No.
No, होइन मलाई चाहिँ I'm a very fervent believer in diversity of thoughts, होइन, diversity of ideas र diversity of personalities, होइन. अब हो, yeah, having an extroverted person would be a help, of course, होइन. कतिवटा डिफिकल्ट सिचुएसनमा उसले इजिली म्यानेज गर्ला, होइन. तर त्यो भन्दैमा चाहिँ नि कस्तो भनेदेखि एन एक्सट्रोभर्ट जो चाहिँ नि भनौँ न उसले लङ टर्मको अलिकति कन्सिक्वेन्सेस थिङ्क नगरिकन चाहिँ नि जस्ट मान्छेसँग गफ मात्र गर्न सक्छ, त्यसले पनि भ्यालु एड गर्नु, राइट विराज? लाइक आई टोल्ड यु, यो भनौँ न डेटा साइड अफ थिङ्स भनेर भन्ने, होइन, दे मे नट ever need to interact with हुन्छ नि like a mass of people, होइन. उसले चाहिँ नि कम्प्लिटली चाहिँ नि आफ्नो डेटाकै युनिभर्समा बसेर चाहिँ नि भ्यालु एड गरिरहेको हुनसक्छ एचआर पोस्टमा, होइन. अब हो प्रोजेक्ट म्यानेजर भइसकेपछि चाहिँ नि भनौँ यु निड टु स्पिक विथ पिपल, तर म चाहिँ नि स्टेक होल्डर म्यानेजमेन्टलाई चाहिँ नि एक्स्ट्रोभर्जनसँग चाहिँ नि आई डोन्ट एसोसिएट, होइन. हो कुनै कुनै रोलमा चाहिँ सजिलो हुनसक्छ एक्स्ट्रोभर्टेड इन्डिभिजुअल्सहरूले पनि, तर मलाई चाहिँ के लाग्छ भनेदेखि सबैले आफ्नो एउटा भ्यालु लिएर आउँछ, होइन. Ultimately, it's about adding value to people that you serve and the department and the organization that you serve. Overall, the value add ko perspective bata auni ho bhandekhi, oh yeah, there will be difficult situations. Handle garnu parne huna sakcha, just like there will be tons of like rewarding joyous situation as well, huncha ni. Ra kaile kahi चाहिँ difficult situation itself also becomes very rewarding, when you can help somebody see a bigger picture or larger picture, त्यसरी पनि हुन सक्छ, होइन, when you overall add value. तर म चाहिँ नि I wouldn't say कि extroversion is a requirement. Okay, that's an interesting take, and I completely agree that there are spaces inside the HR space itself that accommodates different kind of individuals, right? One thing that I want to touch base on again is individuals. For example, hypothetically speaking, you're the HR head of an organization with 100 people, right? Yeah. 100 different personalities, 100 different histories, 100 different aspirations. Absolutely. Policies, general. Yeah. Till like Osiri, what's the secret sauce? How do we make it come together? है अब सो यसमा पनि कस्तो भनेदेखि चाहिँ नि obviously the idea is कि you need sort of like एउटा certain structureहरू चाहिँ नि होइन डेभलप गरेको हुन्छ, but at the same time it's also about how do you cater to the let's say the needs of the masses, होइन. एउटा ठुलो लार्जर टिमको निड्सलाई चाहिँ कसरी केटर गर्ने, सायद पोलिसीले त्यो लेभलमा चाहिँ नि अब टच गर्छ, होइन. अब जस्तो भनौँ फर इक्जाम्पल चाहिँ नि कुनै पनि अर्गनाइजेसनको लिभको पोलिसी भनेर भन्ला, होइन. ओके, सो ओभरअल चाहिँ हाम्रो चाहिँ नि बेस्ड अन आवर इन्डस्ट्री, बेस्ड अन आवर प्र्याक्टिसेस, हाम्रो रियालिटिज अनुसारले चाहिँ यो चाहिँ नि मेक सेन्स गर्छ, होइन. तर देयर विल अलवेज बी दिज इन्डिभिजुअल निड्स जसको लागि चाहिँ नि स्टिल लाइक चाहिँ नि केटर गरेर गर्नुपर्ने हुन्छ कि, होइन. त्यसलाई चाहिँ नि सो पिपल सेन्ट्रिक एस्पेक्टबाट हेऱ्यो भनेदेखि चाहिँ नि होइन, द्याट्स वेयर एगेन स्मल अर्गनाइजेसनमा सजिलो पनि होला विराज, हुन्छ नि. अब स्मल अर्गनाइजेसनमा चाहिँ कस्तो पनि गर्न सकिन्छ भनेदेखि एचआर आफै जम्प इन पनि गरेर गर्न सक्छ हरेक चिजमा चाहिँ नि, हुन्छ नि. कुनै एउटा स्पेसिफिक निड अराइज भयो एउटा इन्डिभिजुअलको लागि चाहिँ नि, होइन, एउटा सर्टन निड अराइज भयो अथवा एउटा इस्यु अराइज भयो, यु क्यान जम्प इन, होइन. सबै एरियामा नहुन पनि सक्ला, गर्न नसक्ला पनि, होइन. र त्यहाँनिर चाहिँ नि एगेन लार्ज अर्गनाइजेसन भइसकेपछि चाहिँ नि एउटा इनेबलमेन्ट पार्ट पनि आउँछ. सो हाउ डु यु इनेबल योर म्यानेजर्स एज वेल, होइन. पिपल म्यानेजर्स नर्मली चाहिँ नि त्यो एस्पेक्टमा पनि हो, होइन. सो सबै चिज आफूले गर्ने भन्दा पनि इनेबल कसरी गरेर गर्न सकिन्छ, र त्योसँग चाहिँ नि अलमोस्ट लाइक एउटा चाहिँ कोचिङको मेन्टालिटी पनि, होइन. त्यो हिसाबबाट चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, होइन. सो मलाई फिल हुने चाहिँ कस्तो भनेदेखि एउटा विनिङ कम्बिनेसन भनेर भनेको चाहिँ यु हेभ एउटा जेनरल लेभलको चाहिँ नि एउटा पोलिसीहरू हुन सक्ला, होइन.
एउटा ब्रड लेभलमा चाहिँ नि एउटा स्कोप कभर गर्न सक्ला तर इन्डिभिजुअल निड्स चाहिँ नि स्टिल इन्डिभिजुअल लेभलमा नै गएर केटर गर्नुपर्ने हुन्छ होइन र त्यो चाहिँ इस्युको उसमा पनि आउँछ कि विराज हुन्छ नि र भनौँ न फर इक्जाम्पल चाहिँ नि इफ वान इन्डिभिजुअल टु इन्डिभिजुअल्सले चाहिँ नि कसैले चाहिँ नि भनौँ न सिस्टमलाई गेम गर्छ फर इक्जाम्पल होइन एडभान्टेज लिइरहेछ अथवा चाहिँ इस्यु आइरहेछ भनेदेखि द्याट डजन्ट मिन यु निड टु क्रिएट अ पोलिसी फर एभ्रीबडी के होइन मलाई चाहिँ के लाग्छ भनेदेखि त्यसलाई इन्डिभिजुअल बेसिसमा नै कभर गरौँ न इन्डिभिजुअल बेसिसमा नै एड्रेस गरौँ न होइन द्याट डजन्ट मिन कि यु निड टु बी ड्रकोनियन हुन्छ नि यहाँनिर चाहिँ नि ग्याप्सहरू भयो अब सबैको लागि ड्रकोनियन हुनुपर्छ भन्ने उसमा चाहिँ नि छैन होइन त्यसलाई इन्डिभिजुअल बेसिसमा नै ह्यान्डल गर्न सकिन्छ होइन yeah did I answer do you think I did justice to your question You absolutely did that. अनि मैले एउटा चाहिँ टेक अवे के लिए भनेपछि चाहिँ policies are always for the masses, but you need to be customizing it according to the individual, according to case sometimes, right? Yeah. त्यसको लागि चाहिँ you need to enable the managers. One thing that popped in my head when you were saying that is emotional intelligence. Yeah. Right? IQ त छँदैछ. How good your hard skills are, stuff like that. त्यो आफ्नो ठाउँमा छँदैछ. But when you're talking to people, when you're managing people, and when you're trying to understand people, emotional intelligence comes into play. Yeah, एकदमै धेरै. absolutely. Do you think we as a society in Nepal are emotionally intelligent? Do you think because you've worked in various organizations that emotional intelligence is perceived in the right way and managers are enabled to use emotional intelligence as well? Okay. No, very fair question होइन विराज अब हाम्रो जस्तो सोसाइटीमा चाहिँ मलाई चाहिँ के फिल हुन्छ भनेदेखि आई थिङ्क we're much more in tune जस्तो लाग्छ कि होइन हामी we are more of a collectivistic society होइन र यहाँ चाहिँ नि एउटा इमोसनल इन्टेलिजेन्सको चाहिँ नि इम्पोर्टेन्स चाहिँ के छ भनेदेखि a lot of things are left unsaid as well के हुन्छ नि सो I'm sure you have experienced this in your career as well हुन्छ नि सबै अब कस्तो भनेदेखि बुझ्दै हुन्थ्यो भन्ने चाहिँ नि होइन यो पनि भनिरहनु पर्छ र भन्ने जस्तो एस्पेक्टहरू चाहिँ नि होइन हाम्रोमा धेरै नै उसमा इट्स मोर युबिक्युटस भनेर भन्छु होइन त्यो एउटा एक्सपेक्टेसन चाहिँ के भनेदेखि अब यु नो इभन फ्रेन्ड सर्कलमै पनि होइन साथी भइसकेपछि भनिरहनु पर्छ र मुखै पढेर मनको कुरा बुझ्दै हुन्थ्यो भनेर भन्ने हुन्छ नि त्यो एउटा एक्सपेक्टेसन चाहिँ नि कहीँ छ पनि होइन र म चाहिँ के भन्छु भनेदेखि एट टाइम्स त्यसले त्यसलाई च्यालेन्ज पनि उसमा चाहिँ गरेर गर्नुपर्छ किनभनेदेखि यु नो इफ यु फिल सर्टन थिङ्स आफूलाई एक्सप्रेस पनि गर्नुपर्छ भनेर म भन्छु होइन तर एट द सेम टाइम चाहिँ नि के भनेदेखि लेट्स से यु लिड एन अर्गनाइजेसन होइन अथवा यु लिड अ टिम भनेदेखि त्यो बुझ्नु पनि जरुरी छ होइन विराज त्यसको लागि चाहिँ नि अब मैले चाहिँ के देख्छु भनेदेखि कति चाहिँ एस्पेक्टमा मैले सक्सेसफुल म्यानेजर्सहरू देख्दाखेरि चाहिँ नि एउटा कस्तो देखिरहेको छु भनेदेखि चाहिँ एउटा त्यो टिमसँगको त्यो जुन एउटा इमोसनल इन्टेलिजेन्स हुन्छ होइन एस्पेक्टहरू बुझ्ने what drives this person होइन सो अघि विराजले ठ्याक्क भने जस्तो कि हुन्छ नि 100 different people 100 different emotions होइन 100 different motivations पनि होला होइन एउटा चिज द्याट वर्क्स फर वान पर्सन इज नट गोइङ टु वर्क फर पर्सन बी होइन र एउटा सक्सेसफुल म्यानेजरमा चाहिँ मैले के भनेदेखि रादर देन एउटा चाहिँ नि ब्ल्याङ्केट अप्रोच लिने भन्दा पनि होइन त्यो नेचुरली एउटा चाहिँ नि डिफ्रेन्ट हुन्छ नि डिफ्रेन्ट टेक डिफ्रेन्ट अप्रोच लिएर चाहिँ देख्छु होइन र द्याट अल्सो सोर्ट अफ यु नो द्याट्स वाइ दे आर सक्सेसफुल बिकज दे आर एबल टु अन्डरस्ट्यान्ड द्याट इनेट भनौँ न एउटा मान्छेको पर्सनालिटी कस्तो छ होइन वाट डु दे इन्जोय डुन र उसलाई चाहिँ केले यु नो हाउ वाट ट्रिगर्स दिस पर्सन होइन उसको लागि इम्पोर्टेन्ट के छ भनेर त्यो एस्पेक्टबाट के रादर देन थिङ्किङ मलाई के इम्पोर्टेन्ट छ होइन र यु नो वाट डु आई निड भनेर भन्दा पनि ओके उसले खोजिरहेको के हो र हामी एउटा डिरेक्सनमा चाहिँ कहाँ जान कसरी जान सक्छौँ भनेर भन्ने होइन अलिकति एक्सपिरियन्सले पनि आउँछ विराज होइन हो अलिकति ट्रेनिङहरूको उसमा पनि हुन्छ हामीले यो लेभलमा गर्छौँ पनि आई वुड से अब पार्टली अलिकति इन्फर्मल मेकानिजम्स पनि सायद हामीलाई अलिक बेसी चाहिन्छ कि जस्तो अब भनौँ न इन अ वे मेन्टोरिङ फर इक्जाम्पल
होइन कोचिङकै कुराहरू पनि आउँछ तर कहिलेकाहीँ चाहिँ इभन नलेज सेयरिङ के विराज एउटा रुममा बसेर चाहिँ नि चाहे त्यो डिफ्रेन्ट अर्गनाइजेसनको उसमा होस् चाहे एउटा कुनै फोरममा बसेर होस् होइन चाहे त्यो एउटा विदिन अर्गनाइजेसनै पनि उसमा होस् एउटा नलेज सेयरिङ भयो भनेदेखि पनि यस्तो किसिमको च्यालेन्जेसहरू छ यस्तो थियो मैले चाहिँ यसरी ह्यान्डल गर्छु है होइन मेरो चाहिँ यो किसिमको अप्रोचेसहरू छ है भनेर त्यो गरेर गर्दाखेरि पनि त्यो चाहिँ नि हेल्पफुल हुन्छ होइन र अब भइ पनि रहन्छ लट अफ उसमा होइन अब अहिले देख्दाखेरि चाहिँ नि भनौँ न लर्निङ एन्ड डेभलपमेन्टकै एरियामा हेर्दाखेरि पनि यसो बुझ्दाखेरि यो स्पेसेसमा राम्ररी नै अर्गनाइजेसन्सहरूले गर्न पनि खोजिरहेको हुन्छ होइन कहिलेकाहीँ त्यो केपेबिलिटी अलिकति एगेन अर्गनाइजेसन हेरिकन डेभलप गर्नलाई चाहिँ नि हुन्छ नि मोर त्यसमा इन्भेस्ट गर्नुपर्ने पनि हुनसक्ला तर आई फिल लाइक कि एउटा यो सोसाइटीमा चाहिँ त्यो निड मान्छेहरूले चाहिँ नि टु लार्ज एक्सटेन्ट बुझ्छ पनि जस्तो लाग्छ विराज र जसले बुझ्न सकेको छ र जसले त्यसलाई चाहिँ नि हार्नेस गर्न सक्छ स्पेसली वान इट कम्स टु लिडिङ टिम्स लिडिङ पिपल त्यहाँ चाहिँ यसले डिफ्रेन्स चाहिँ नि गर्छ एकदमै डिफ्रेन्स गरेको देखाएको छु Absolutely. Yes, I feel that our culture enables us to a certain extent to be very sensitive towards other people as well. The फलानुले के भन्ला भन्ने एउटा the terms and which is taken in a bad sense. But in this sense, what am I speaking? How does that impact a certain person? फलानुले के भन्छ हैन त्यो पनि इमोशनल इन्टेलिजेन्सको एउटा पार्ट हो. So yes, I absolutely agree with what you said. Now that I want to come back into where Nepal is heading in terms of the HR space, right? It's fair to say that we're lagging behind in some certain sectors, right? Some aspects hola. Kuni just for emotional intelligence, we're better prepared hola because of the culture we have, right? Throughout your journey, right? Kasari se grow bhairachha dai, how is the trend like and where are we heading in terms of the HR space in Nepal? So HR spaces ko चाहिँ नि मलाई कस्तो फिल हुन्छ भन्देखि विराज अगेन दिस इज कबिन्स ओपिनियन होइन अब यहाँ चाहिँ नि लाइक आई सेड मैले चाहिँ अलमोस्ट दुई एङ्गलमा हेर्छु होइन लाइक आई सी भनौँ न एउटा चाहिँ अलिकति कटिङ एजमा अर्गनाइजेसन्सहरू जहाँ चाहिँ नि ओके एचआर निड्स टु बी स्ट्रेटेजिक बिजनेस पार्टनर होइन र त्यो अलाउ गर्ने स्पेस चाहिँ नि फेरि के हुन्छ भनेदेखि इट्स मोर एगेन हो एचआरले पनि भ्यालु एड गर्नुपर्छ मेबी फाइट फर इट्स सेल्फ एज वेल होइन तर अलिकति चाहिँ नि के भनेदेखि यो ओभरअल म्यानेजमेन्टबाट पनि आउने चिज हो होइन डु आई सी एचआर एज ओके ल जस्ट एडमिनिस्ट्रेटिभ काम गर्ने हो द्याट्स अल आई निड यु फर अरू सबै पिपल रिलेटेड डिसिजन चाहिँ नि एचआरले गर्दैन भन्ने होइन सो त्यो किसिमको माइन्डसेट हुने हो भनेदेखि चाहिँ एचआर एकदमै एडमिनिस्ट्रेटिभ फङ्सनमा नै बसेको जस्तो होइन ओके ल हायर गर्नुपर्छ ओके कतिजना हायर गर्नुपर्छ यतिजना हायर गर्नुपर्छ द्याट्स इट किन हायर गर्नुपर्छ भने त्यसमा गएको छैन भोलि गएर हामीलाई चाहिँ नि ओके यसैले हुन्छ कि हुँदैन भोलि चाहिँ नि हामीले स्किल सेट्सहरू अलिकति डिफ्रेन्ट चाहिने हुन्छ हुँदैन होइन त्यो क्वेसन पनि सायद गर्ने स्पेस पनि नभएको ठाउँहरू पनि हुनसक्ला होइन भर्सेस एगेन एचआरलाई चाहिँ नि अलिकति बिजनेस पार्टनरसिपको उसमा लिएर गएर चाहिँ नि ओके सो यु टेल मी ओके तिमीलाई चाहिँ नि सिट एट द टेबल दिइसकेपछि कसरी भ्यालु एड गर्न सक्छौ त सो आई निड यु टु भोलि गएर हाम्रो पिपल केपेबिलिटीहरू के चाहिँ डेभलप गर्नुपर्छ आज त छँदैछ होइन आज जुनमा छौँ आज मेरो जे निड छ त्यो छँदै नै छ तर त्योभन्दा बियोन्ड चाहिँ अरू के गर्नुपर्ने छ होइन वाट डु पिपल वान्ट होइन कस्तो लेभलको इन्गेजमेन्ट्सहरू छ वाट्स वर्किङ वाट्स नट वर्किङ भनेर भन्ने त्यो रेस्पोन्सिबिलिटिजहरू चाहिँ नि होइन एचआरको उसमा दिइसकेपछि र त्यो अनुसारले इन्भेस्ट पनि गर्नु पऱ्यो राइट बिकज सो द्याट वुड अल्सो मिन कि ओके ल अब अल अफ अ सडन द टिम निड्स एचआर टिमलाई चाहिँ नि डेटामा चाहिँ नि होइन यु निड अ डेटा टिम हुन सक्ला अथवा समबडी हु क्यान सर्ट अफ लाइक वर्क अन डेटा फर इक्जाम्पल सिस्टम्समा चाहिँ नि इन्भेस्ट गर्नु पऱ्यो राइट रादर देन टु सर्ट अफ लाइक डु एभ्रिथिङ म्यानुअली हाउ डु इन्भेस्ट इन टु सिस्टम्स होइन र त्यहाँबाट आएको उसमा चाहिँ नि एगेन
this is about investment होइन. सो मैले चाहिँ त्यो चाहिँ देखि पनि रहेको छु होइन अर्गनाइजेसन्सहरूको एन्डमा लट अफ इन्भेस्टमेन्ट्सहरू भएको एचआरको एन्डबाट चाहिँ नि दिस इज द एक्सपेक्टेसन है तिमीबाट चाहिँ नि मलाई चाहिँ नि टेल मी भोलि 2 years 3 years 5 years डाउन द लाइन मेरो पिपल स्ट्राटेजी चाहिँ नि कहाँनिर जानुपर्छ होइन वाट इज द काइन्ड अफ ट्यालेन्ट द्याट वी निड होइन त्यो पाइपलाइनको उसमा र हाउ आर वी गोइङ टु बिल्ड द्याट पाइपलाइन होइन नेपालको एन्डमा त त्यो पनि छ नि त होइन कतिवटा उसमा चाहिँ नि यु निड सर्टन किसिमको क्यापेसिटीहरू होला ट्यालेन्टहरू होला तर त्यो पाउन गाह्रो भइरहेको हुनसक्छ सो हाउ डु यु बिल्ड द्याट पाइपलाइन होइन यु निड टु टेल मी द्याट र युआर इक्विप्ड एन्ड इम्पावर्ड टु डु द्याट भन्ने अर्गनाइजेसन्स प्लेन्टी होइन छ प्लेन्टीमै त उसमा नभनौँ होइन there is a good amount of there are good amount of organizations versus अब यो ट्रेडिसनल अप्रोच लिइरहेको पनि धेरै नै देख्छु विराज होइन मेरो अब एकदम हाई लेभलको भ्यूबाट देख्दाखेरि चाहिँ ओके जस्ट पेपर वर्कहरू गर्नु पऱ्यो सर्टन चाहिँ नि अब थिङ्सहरू ह्यान्डल गर्नु पऱ्यो म्यानेज गर्नु पऱ्यो पर्फर्मेन्स चाहिँ नि ऊहरू भइरहेको छ त्यो जस्ट ओभरअल चाहिँ नि एउटा दिस इज लाइक नेपाली वर्ड चाहिँ नि एउटा ठ्याक्क माइन्डमा आउने कर्मकाण्डी भनेर भन्छ कि यु जस्ट डु थिङ्स हुन्छ नि किनभनेदेखि पहिलादेखि गरिरहेछ अब यही हो होइन यसमा चाहिँ मोर स्ट्रेटेजिक भ्याल्यु भन्दा पनि दिज आर द काइन्ड अफ थिङ्स यो सकाउनु पऱ्यो गर्नु पऱ्यो मेक स्योर कि लिगल्ली कुनै चिजहरू चाहिँ नि मेसअप भइरहेको छैन अथवा चाहिँ यु नट डुइङ एनिथिङ सर्ट अफ लाइक द्याट्स नट लिगल म्यान्डेटको एगेन्स्टमा चाहिँ नि केही चिजहरू गरिरहेको छैन त्योभन्दा उसमा चाहिँ नि रेकर्ड राख अटेन्डेन्सहरू लिऊ होइन ओभरअलमा चाहिँ नि 2-4वटा वर्षमा ट्रेनिङहरू अर्गनाइज गरिदियो त्यति गरेपछि र अब कसैले हाम्रोमा अब ग्रिभेन्स ह्यान्डलिङ भनेर भन्छ होइन कसैले आएर चाहिँ नि केही ग्रिभेन्सेसहरू छ भनेदेखि लिसन टु देम र त्यति भएपछि चाहिँ नि सक्यो भनेर भन्ने त्यस्तो किसिमको पनि ऊहरू चाहिँ देख्छु होइन विराज आई थिङ्क द ट्रेन्ड इज चेन्जिङ जस्तो लाग्छ मलाई चेन्ज हुनु पनि पर्छ होइन बिस्तारै बिस्तारै चाहिँ नि कस्तो भनेदेखि बिजनेसको निड कम्पिट गर्दै गएपछि अब के को बेसिसमा कम्पिट गर्ने त होइन भोलि गइसकेपछि अगेन लाइक आई टोल्ड यु मान्छेले चाहिँ नि आफ्नो टेक्नोलोजीहरू रेप्लिकेट गरिरहेको होला आफ्नो चाहिँ नि हुन्छ नि क्यापिटलहरू पनि चाहिँ नि राइट अल अफ द्याट चाहिँ नि ओके दे रेप्लिकेटेड द्याट एज वेल भनेर भन्दाखेरि डिफ्रेन्स कहाँबाट आउँछ त भन्दाखेरि पिपल फ्याक्टरबाटै हो होइन सो द मोर यु क्यान सर्ट अफ ग्रुम पिपल द मोर यु क्यान रिटेन पिपल डिफ्रेन्स आउने भनेको त्यहीँबाट जस्तो लाग्छ मलाई होइन So as the landscape is changing there, as you said, right, we're being more data oriented. We're introducing new processes. We're bringing in new mindsets in the HR space as well. So would it be fair to say that the opportunity inside the HR space is growing as well? So where I'm coming from is पहिला चाहिँ एउटा एचआर म्यानेजरले सबै कुरा हेर्थ्यो एक्विजिसनदेखि लिएर म्यानेजमेन्टदेखि लिएर लास्टसम्म ट्रेनिङ ह्यान्डलिङ यताउति लर्निङ एन्ड डेभलपमेन्ट सबै उसकै भित्र पर्थ्यो एकजनाले गरिदिएर हुन्थ्यो होला फर अ ट्रेडिसनल कम्पनी राइट सो एज वी ग्रोइङ एज वी एक्सप्यान्डिङ राइट वी हेभ ट्यालेन्ट एक्विजिसन देन द म्यानेज गर्ने मान्छे अर्कै छ ग्रिभेन्स गर्ने मेबी अर्कै होला एन्ड एज यु सेट लाइक डेटा ओरिएन्टेड डिसिजन्स ट्रेन्ड्स डाइनामिक्स हेर्नको लागि मान्छे छुट्टै छ सो इज इट फेयर टु से इनसाइड नेपाल एज वेल लोकली डोमेस्टिकली it's growing, the HR space, the roles have expanded, there's much more that you can do? Yeah, definitely, Biraj. मैले चाहिँ नि इन्डिकेसन्सहरू देखिरहेको छु होइन अगेन एकदमै चाहिँ नि आजको दिनमा चाहिँ फुल्ली ट्रान्सफर्म छ भन्दाखेरि माई पर्सनल ओपिनियन इज नो इट्स अन द वे होइन तर धेरै उसमा चाहिँ नि यो अब चाहिँ नि यु स्टार्ट टु सी इन्ट्रेस्टिङ पोजिसन्सहरू के होइन जस्तो डेटासँगै रिलेटेड पोजिसन्सहरू हुनसक्ला प्रोजेक्ट म्यानेजरसँगै रिलेटेड हुन्छ नि प्रोजेक्ट म्यानेजमेन्ट एचआर प्रोजेक्ट म्यानेजमेन्टसँग रिलेटेड प्रोजेक्ट्सहरू हुनसक्ला होइन त्यो बाहेक चाहिँ नि अब इभन लाइक अहिलेको यो जुन बिजनेस पार्टनर role छ I absolutely believe this makes a lot of difference होइन rather than चाहिँ नि एउटा भनौँ न
वान स्ट्रिट अप्रोचबाट त्यसलाई लिने भन्दा पनि यो आइएम स्टार्टिङ टु सी मोर एन्ड मोर दिज बिजनेस पार्टनरसिप रोल्स होइन र त्यो बाहेक अरू चाहिँ नि अब यो सेन्टर्स अफ एक्सलेन्स भन्ने हामीसँग पहिला पनि उसमा थियो होइन जस्तो अब ट्यालेन्ट एक्विजिसनको जुन कुरा भयो होइन द्याट्स मोर अफ ओके लाइक हिजो भएको चिज होइन सरी आज जस्ट उसमा भएको चिज होइन आज डेभलप भएको चिज होइन विराज हिजोदेखि पनि त्यो चाहिँ थियो र बिस्तारै बिस्तारै चाहिँ त्यसमा इन्भेस्टमेन्ट्सहरू चाहिँ म देख्दैछु होइन अरू एरियाजहरूमा पनि अब जस्तो अब भनौँ न इभन बिस्तारै गएर मैले निड चाहिँ नि अब अगेन साइज अफ द अर्गनाइजेसनले पनि उसमा गर्छ होइन विराज कहिलेकाहीँ चाहिँ नि इट्स अल्सो अबाउट लाइक कति लार्ज हुँदैछ कति बिग हुँदैछ त्यसले पनि डिक्टेट गर्ने चिजहरू हो तर यु नो लार्ज इनफ भइसकेपछि चाहिँ ओके ल मेरो लागि चाहिँ कम्पन्सेसन हेर्ने कम्प्लिटली डिफ्रेन्ट चाहियो होइन सो इट्स नट अबाउट प्रोसेसिङ पेरोल एनिमोर इट्स अल्सो अबाउट लाइक हाम्रो कम्प बेनिफिट स्ट्राटेजीहरू के भइरहेछ कहाँ छौँ कस्तो छ हुन्छ नि भोलि हामीले यसमा स्केल गर्नको लागि चाहिँ के गरेर गर्नुपर्ने हुन्छ होइन यो एरियाकै उसमा हुनसक्ला लर्निङ एन्ड डेभलपमेन्ट पनि भोलि गएर चाहिँ नि एउटा हुन्छ नि 2-4वटा ट्रेनिङ अर्गनाइज गरिदिउँ भनेर भन्ने भन्दा पनि ओके कुन चिज चाहिँ नि मलाई चाहिँ नि मेबी इन हाउसै डेभलप गर्नुपर्छ मेरो लागि युनिक के छ हाउ डु आई डेभलप द्याट क्यापेसिटी होइन त्यसको लागि र कुन चाहिँ नि यु नो हामी ट्रेनिङहरू चाहिँ बाहिरबाट पनि गर्छौँ र त्यसको भ्याल्यु एडेड के विराज हुन्छ नि अर्को अब बिस्तारै त्यो माइन्डसेट भनेको ओके ट्रेनिङ त अर्गनाइज गरायो अलराइट सो वाट्स द भ्याल्यु एडेड आउट अफ द्याट मैले लाइक हुन्छ नि यसको वाट डिड दिस चेन्ज राइट यसको चाहिँ नि एक्चुअली चाहिँ नि अब भनौँ न रिटर्न अफ इन्भेस्टमेन्टकै हिसाबमा हेर्ने हो भनेदेखि के हुन गयो त हामीले कस्तो चेन्जहरू चाहिँ नि यसको थ्रुबाट चाहिँ नि वाट डिड वी गेट भन्ने होइन सो तिनीहरू एरियामा पनि चाहिँ नि बिस्तारै इन्भेस्टमेन्ट्सहरू भइरहेको अलिकति चाहिँ नि हुन्छ नि आम सिङ इनफ है विराज होइन अगेन लाइक आई सेड एकदमै चाहिँ नि ओके ल यो चाहिँ नि यु नो 10 years ago र अहिले चाहिँ नि कम्प्लिटली डिफ्रेन्ट छ भन्ने एटलिस्ट फ्रम माई भ्यान्टेज पोइन्ट मैले त्यो देखिरहेको छैन तर अल्सो सिइङ भेरी यु नो इन्ट्रेस्टिङ सर्ट अफ अप्रोचेस बिङ टेकन होइन र एगेन जसरी चाहिँ यो स्पेसमा चाहिँ नि भनौँ न डेभलपमेन्ट्सहरू भइरहेछ ग्लोबल्ली होइन द वर्ल्ड हेज अल्सो श्रङ्क नि विराज हुन्छ नि कम्युनिकेसनको एक्ज्याक्टली राइट हुन्छ नि अब यु क्यान सर्ट अफ लाइक सी इट्स टाइम यु नो फर इक्जाम्पल लेट्स से कि अब नेटफ्लिक्सको होइन दे हेभ लाइक अ डिफ्रेन्ट वे अफ लाइक म्यानेजिङ देयर ट्यालेन्ट र इट्स इजी टु सर्ट अफ लाइक you know read Hastings' book त्यहाँको सिइओको फर इक्जाम्पल ओर भनौँ न हबस्पट फर इक्जाम्पल अनदर अर्गनाइजेसन ओर जापोजले के गर्दैछ भनेर भन्ने द वर्ल्ड हेज स्ट्रङ्क होइन सो यु गेट टु लर्न फ्रम यु नो त्यो लर्निङ चाहिँ एकदम इजी पनि भएको छ सो फ्रम द्याट पर्सपेक्टिभ र अर्गनाइजेसन्सहरूले त्यो लर्निङलाई लिएर चाहिँ नि इन्ट्रेस्टिङ चिजहरू गरिरहेको एकदम सानो अर्गनाइजेसन्सहरूमा पनि हुन्छ नि आई हेभ नोन दिस versus like ठुलो अर्गनाइजेसन्सहरूले चेन्ज गरेर पनि म चाहिँ देख्छु That's great to hear. We're not there yet, but the wheels are moving. The wheels are moving. The wheels are moving, and I don't think it's going to stop anytime soon. Yeah, I think so. So, let's get into the facts, right? I don't think it'll be unfair for me to ask, right? HR ma chhirera Nepal. Can you make it a career? Is the pay good enough so that you can sustain life? Yeah. एब्सोल्युटली भन्छु म चाहिँ त्यो है एब्सोल्युटली भन्छु म चाहिँ के देख्छु भनेदेखि विराज अगेन होइन सो इट अल्सो कम्स फ्रम माइन्डसेट्स होइन आई हेभ अलवेज बिन एसोसिएटेड विथ अर्गनाइजेसन्स जहाँ चाहिँ नि एचआर अलवेज ह्याड द्याट इन्भेस्टमेन्ट होइन र यो चाहिँ नि again it never has been like again मैले अहिलेसम्म देख्दाखेरिको मेरो एसोसिएसनमा चाहिँ नि के भएको छ भनेदेखि इट्स नेभर बिन दिस जस्ट एन एडमिन फङ्सन है यसमा चाहिँ नि हुन्छ नि जस्ट मिनिमल इन्भेस्ट गरौँ सो द्याट के हुन्छ नि यसमा चर्न भए पनि केही छैन र सकेसम्म चाहिँ इन्भेस्ट नगरौँ भन्ने त्यो माइन्डसेट चाहिँ मैले देखेको छैन डु अर्गनाइजेसन्स लाइक दोज एक्जिस्ट आई नो दे डु विराज होइन आई नो दिज अर्गनाइजेसन्स एक्जिस्ट र अब त्यो हुँदाखेरि चाहिँ नि एकदम क्लियरली देखिन्छ पनि कि हाउ मच यु हेभ इन्भेस्टेड इन द टिम र त्यसको आउटकमहरू चाहिँ नि कस्तो आइरहेछ भन्ने त्यो क्लियरली देखिन्छ पनि होइन तर एचआरमा अहिले चाहिँ नि आम एन एक्जाम्पल आई वुड से होइन देयर आर प्लेन्टी अदर्स हु आई क्यान सो
एज एन एक्जाम्पल कि यो एरियामा HR स्पेसमा काम गरेर यहाँनिर चाहिँ नि नट इभन जस्ट मेक इट लाइक यु नो can you make a career out of it? Definitely. You can make a very challenging and a successful career out of it, very fulfilling career out of it as well. Right? So to see, like I said, for me to be able to see people maximizing their potential, होइन गर्न सक्दैन होला भनेर भनिरहेको चिजमा चाहिँ नि when people sort of like figure out it's just about the mindset भनेर भन्ने त्यो चाहिँ मेरो लागि एकदमै उसमा रिवार्डिङ छ होइन र मेरो vantage पोइन्टमा चाहिँ नि विराज I work with people who are making career out of HR होइन I interact with these people very regularly र म चाहिँ नि ब्राइट फ्युचरै देख्छु That's interesting, bhai. Coming into, I think, the sore point of all HR professionals in Nepal, and this wouldn't be a Nepali podcast without me talking about the brain drain problem, right? Yeah. यो नेपाली problem हो त यो भन्नै पर्यो मैले हैन this is like इभेन्ट गर्दा बत्ती गएको जस्तै पडकास्ट गर्दाखेरि HR को ब्रेन ड्रेनको बारेमा कुरा गर्नै पर्यो त मैले right the pipeline is shrinking right bottlenecks are there attritions are increasing because one people are going outside and two they're changing companies a lot frequently as you rightly said Aginai like our parents one company man भनौँ न फर्स्ट देखि लास्ट सम्म रिटायरमेन्ट सम्म गर्ने वाला थियो भने अहिले त 3 वर्ष पनि एउटा कम्पनीमा इज लाइक धेरै जब हपिङ गर्यो भने चाहिँ बढी कमाउन सकिन्छ द्याट्स द ओन्ली वे यु क्यान इन्क्रिज यर स्यालेरी वाला जुन चाहिँ यो इन्फर्मेसन वी गेट लाइक locally and internationally, right? This Kuzi, what do you have to say there? Like, how big is the problem? How are the HR professionals in Nepal coping? Right now, it's a big problem. Do you think in the future there's going to be an even bigger problem that we can solve? Or is this something that's going to keep on going? So, Biraj, यसमा चाहिँ like you said, yes, younger generation को उसमा चाहिँ नि when you talk about brain drain, people are leaving कति उसमा चाहिँ नि अब एकदम working professionals नै जानु भएको छ so I know people who have sort of like established a career र पछि कुनै पोइन्टमा चाहिँ नि okay let me move on भन्ने जस्तो हिसाबमा चाहिँ त्यो गरेर गर्नु भएको छ त्यो च्यालेन्ज हो होइन हाम्रो लागि च्यालेन्ज हो तर एट द सेम टाइम अल्सो भनौँ न एकदमै स्ट्रङली जस्तो इन्डियाको लागि जस्तो नहोला तर होइन sort of like another cycle of like people sort of like coming back पनि के होइन जस्तो अब कहिलेकाहीँ so अब being somebody who was educated outside of Nepal भनौँ न कलेज लेभलको चाहिँ नि होइन त्यो गरिसकेपछि चाहिँ नि when I decided to come back जस्तो होइन अहिले पनि अब साथीहरू सर्कल्सहरूसँग कुरा हुँदाखेरि चाहिँ अगेन सबैको नहोला तर कतिजनाको चाहिँ नि ओके I would love to come back होइन त्यो एउटा चाहिँ करियरमा चाहिँ नि एउटा सर्टन लेभलको चाहिँ नि च्यालेन्जेसहरू उसमा भयो भनेदेखि इभन लाइक फ्रम अ पर्सपेक्टिभ अफ लाइक मेकिङ अ कम्प्रोमाइजिङ अन योर पे होइन किनभनेदेखि लेट्स चाहिँ कि अब ल भनौँ न यो US मार्केटको जस्तो उसमा बसिरहेछ अथवा युरोपियन मार्केटमा छ भनेदेखि त्यो लेभलको उसमा नहोला होइन पेमा कम्प्रोमाइजेसहरू हुनसक्ला तर त्यो अपर्च्युनिटी एक्जिस्ट गर्छ कि गर्दैन होइन सो अब त्यसको एन्सर चाहिँ कति लेभलमा चाहिँ हाम्रो इकोनोमी कता जान्छ त वेयर डु वी गो होइन ओभरअल त्यसले पनि चाहिँ नि धेरै चाहिँ इम्प्याक्ट गर्छ होइन जस्तो अब भनौँ न अगेन आई डोन्ट नो एक्ज्याक्ट नम्बर्स तर अब अहिले कतिवटा चाहिँ नि भनौँ न अफ्रिकन कन्ट्रिजहरूमा हेर्दाखेरि इन्डियामा हेर्दाखेरि विथ द इकोनोमिक बुम होइन बाहिर भएको डायस्पोराहरू चाहिँ नि कति फर्केर आएर चाहिँ नि इन्ट्रेस्टिङ चिजहरू स्टार्ट गरेको एक्जाम्पल्सहरू पनि प्लेन्टी छ स्टुडेन्ट्सहरू पनि इभन लाइक हुन्छ नि फर्केर आएको एक्जाम्पल्सहरू पनि प्लेन्टी छ होइन अब आई हेभ वर्क विथ इनफ इन्डिभिजुअल्स मेरै आफ्नो करियरमा हुन्छ नि who have sort of like gone abroad चाहे पढ्नको लागि होस् काम गरेको होस् र पछि चाहिँ नि दे हेभ सर्कल ब्याक हुन्छ नि विथ डिफ्रेन्ट आइडियाजहरू उसमा होला आफैले के सुरु गरे पनि अथवा चाहिँ इभन कामहरू गर्नलाई आउँदाखेरि पनि होइन बिकज अब त्यो चाहिँ नि पार्टली इट अल्सो डिपेन्ड्स अन हामीले कतिजनालाई चाहिँ नि अट्र्याक्ट ब्याक गर्न सक्छौँ र कतिजनालाई चाहिँ अपर्च्युनिटी दिन सक्छौँ अल्टिमेटली गएर त्यो कुराहरूमा चाहिँ ठोकिन्छ नै होइन र अब आई नो अ लट अफ पिपल जसको
लागि चाहिँ नि दे वुड लभ टु कम ब्याक तर सायद भनौँ न इनफ अपर्च्युनिटी नभएर चाहिँ नि ओके या आम गन ह्याभ टु होल्ड ब्याक भन्ने जस्तो हिसाबमा त्यसरी पनि बसिरहेको उसमा होला होइन सो त्यसले गर्दाखेरि पनि चाहिँ नि होइन इम्प्याक्ट चाहिँ नि हुन्छ होइन तर अब ब्रेन ड्रेनको कुरा चाहिँ नि के भनेदेखि मलाई फिल हुने चाहिँ नि आजको ग्लोबल वर्ल्डमा चाहिँ नि देयर विल बी भेरी फ्यु पिपल जसले चाहिँ नि अपर्च्युनिटी एउटा सायद देशमा मात्र सीमित भएर बस्न खोज्ने चाहिँ नि कमै हुन्छ होला होइन इफ वी ह्याभ दोज अपर्च्युनिटिज मान्छे यहाँ ह्याप्पिली बस्ला होइन भर्सेस लाइक चाहिँ त्यो किसिमको अपर्च्युनिटिजहरू भएन अथवा चाहिँ नि भनौँ न आफैलाई इभन च्यालेन्ज गर्नलाई एक्सप्लोर गर्नलाई पनि मान्छेहरू चाहिँ नि बाहिर जाने अब त्यो क्रम चाहिँ नि आई फिल लाइक कि आई डोन्ट सी इट नेगेटिभली एज वेल होइन अब जस्तो भनौँ न लट अफ अहिलेको इक्जाम्पल्स हेऱ्यो भनेदेखि पनि वी हेभ लाइक इभन पोलिटिकल लिडर्स होइन who have sort of like made a mark at a global sort of लेभलमा गरेर उहाँहरू आएर गिभ ब्याक गरिरहनु भएको छ होइन म चाहिँ नि बिजनेस लिडरसिपमा पनि देख्छु होइन त्यो किसिमको चाहिँ नि बिजनेस लिडर्स अगेन who have maybe worked significant amount of career outside of Nepal तर नेपालमा आएर चाहिँ नि फेरि गिभ ब्याक गरिरहेको द्याट्स अ गुड थिङ भनेर भन्छु बिराजमा त्यसलाई चाहिँ नि होइन तर इट्स अल्सो अबाउट क्रिएटिङ दिज अपर्च्युनिटिज विदिन नेपाल कि त्यो पोसिबल होस् होइन अब पोलिटिकल लेभलमा भनौँ न आफ्नो हुनसक्ला तर बिजनेसको एन्डमा गरेर गर्दाखेरि त्यो लेभलको बिजनेस पनि हुनु पऱ्यो जहाँ चाहिँ नि इन्भेस्टिङ ब्याक चाहिँ नि होइन लिएर आउनलाई त्यो पोसिबल हुनु पऱ्यो होइन सो इन द्याट सेन्समा चाहिँ नि म चाहिँ होपफुल छु आम पोजिटिभ अबाउट नेपाल है म चाहिँ के देख्छु भनेदेखि चाहिँ नि आई थिङ्क अब इभन लाइक I've been back कति 12 वर्षको उसमा होइन I've seen a lot more things like things turn around होइन हामीहरू चाहिँ नि अब पहिला कस्तो हुन्थ्यो भनेदेखि आई स्टिल रिमेम्बर यो बन्द भनेर चाहिँ नि हाम्रो जुन चाहिँ नि स्ट्राइक्सहरू हुन्थ्यो होइन त्यो उसमा चाहिँ नि अफिस जानलाई पनि लाइक कहिले नहुने कहिले लाइक हुन्छ नि अल अफ दिज लाइक त्यो फेजबाट चाहिँ नि एउटा चाहिँ नि बिस्तारै हुन्छ नि मुभ भएर चाहिँ पोजिटिभ उसमा आइरहेको चाहिँ नि देखिरहेको छु होइन सो आम एन अप्टिमिस्ट म चाहिँ एकदमै होपफुलै छु कि हुन्छ नि अब नेक्स्ट लेभल चाहिँ नि अगेन ओभरनाइट हुने चेन्जेसहरू होइन तर आई हेभ सिन इनफ नेपालमा चाहिँ पोजिटिभ चेन्जेस कि यो पोजिटिभ चेन्जको एउटा चाहिँ नि ट्रेन्ड चाहिँ नि पोजिटिभतिर नै जान्छ जस्तो लाग्छ होइन र अब यो भइसकेपछि चाहिँ अगेन द मोर द इकोनोमिक ग्रोस द मोर द अपर्च्युनिटिज विल बी होइन र त्यो भइसकेपछि त इफ यु हेभ अपर्च्युनिटी हियर वाइ वुड पिपल एट द्याट पोइन्ट पनि जान त खोज्ला मान्छेहरू होइन तर आउनको लागि पनि त्यति नै इन्करेजमेन्ट्सहरू चाहिँ हुन्छ होला जस्तो लाग्छ जस्ट अ कम्पिटिटिभ इन्भाइरोमेन्ट विथ कम्पिटिटिभ रोल्स एन्ड कम्पिटिटिभ कम्पन्सेसन आई थिङ्क द्याट्स वाट पिपल आर आस्किङ फर राइट त्यो सबै कुरा घरमै पाइन्छ भने त वाइ नट भनेर अनि तपाईँले ठ्याक्क त्यो बन्द कुरा गर्नुभयो एउटा ठ्याक्क जोक गर्न मलाई thank God Zoom was not there when this bond happened, right? Now the school, because bond भनेको त बिदा हुन्थ्यो नि त हामीलाई के Zoom भइदिएको भए त सबै पढ्नु पर्थ्यो yeah thank God I've passed that life and Zoom is there now right? अब कोभिडले गरेर त्यो पनि पोसिबल छैन हैन exactly right? So we've shifted I'm so sorry kids those who have even बन्द भइहाल्यो भने पनि you guys have to study but we were the lucky ones right but coming back to the point interesting take on what you have around brain drain. I myself feel assured, तपाईँको wordsबाट, that it is a problem, yes. Problem भन्दा पनि it's a challenge. And challenge-बाट नै opportunities-हरू create हुन्छ. And त्यो competitiveness-बाट नै we grow, right? And I think that's what's happening, right? अझै I would want to see big competition within the companies in Nepal, okay? So त्यो company-मा यस्तो culture रहेछ. Man, I want to go there. Oh, that company is doing that. We want to introduce this. We want to attract the best talent. त्यो कम्पिटिटिभनेसले गर्दाखेरि त इम्प्रुभ हुन्छ नि जस्ट लाइक द प्रिमियर लिग भनौँ दाइ टिम्स आर स्पेन्डिङ फर द प्लेयर्स राइट लास्टमा गएर सक्सेस यु गेट एज अ क्लब but you're investing in the people, right? Physiotherapy, okay, you're bringing the top talent, you're nurturing them, right? Just acting as gardeners. Different saplings or the different trees are grown, but you're providing the right coco peat or fertilizer or the right amount of water, right? So just HR professionals. I think we don't give them the
exact amount of celebration that they need because omnipresent हुनुपर्छ नि त अनि omnipresent हुन पनि it's a very hard job because sometimes you're very straight in the face or sometimes you're very at the background, right? So omnipresent हुन चाहिँ I think it's fair to say that HR professionals need to be omnipresent, right? So that you've had an illustrious career, much more to go. But for budding HR professionals, what are the skills according to what you've experienced, what you know about where the industry is heading? What are the skills they require so that they can be competitive in this cutthroat market? Yeah. So first चाहिँ नि म के भन्छु भनेदेखि Biraj, you know, first of all, the young sort of like हाम्रो you know, up and coming generation लाई चाहिँ नि, so don't look at HR from just this administrative, you know, lens. Oh, yeah, there are administrative functions, होइन त्यो गर्नु नै पर्छ त्यसको आफ्नै इम्पोर्टेन्स छ होइन So imagine त्यसमा उ भएन भनेदेखि चाहिँ Biraj, I don't think nobody enjoys if their paycheck doesn't hit the bank at time. I wouldn't. होइन exactly, right? Yeah. So अथवा चाहिँ नि भनौँ न आफ्नो रेकर्ड्स केही चाहिँदाखेरि चाहिँ नि you have no clue like रेकर्ड्सहरू कहाँ उसमा गयो अथवा let's say even like when we switch companies company switch गरेको चाहिँ 2 महिना भइसक्यो मेरो खै न एक्सपिरियन्स लेटर आएको छ के पनि आएको छैन के पनि ट्रान्सफर ओभर भएको छैन होइन So these functions actually have like a you know real life implications-हरू हुन्छ त्यसको होइन So these are equally important as well तर beyond that पनि एउटा चाहिँ नि first is to change that mindset is कि मैले चाहिँ नि there is much more I can gain होइन र अर्को एउटा चाहिँ के भन्छु भनेदेखि Biraj, don't also think from a perspective कि एउटा करियरमा गएपछि चाहिँ त्यही नैमा स्टक हुन्छु अब म त अरू के पनि गर्नै मिल्दैन भन्ने त्यो पनि होइन होइन don't think of it as a ladder के आजको दिनमा चाहिँ के भनेदेखि again things are changing so much होइन needs skill setsहरू यस्तो different उसमा हुन्छ कि it's like a lattice हो नि त यो त होइन यो भनेर भनेको चाहिँ नि आज ल भनौँ न म HR बाट सुरु गर्छु होला भोलि म त्यहीँबाट गएर चाहिँ मार्केटिङ उसमा छिर्न सकुला होइन मार्केटिङको बाट चाहिँ लेट्स से कि म सेल्सको एन्डमा चाहिँ नै गएर होइन सो ओभरअल गर्दाखेरि चाहिँ कस्तो भनेदेखि इभन एचआरकै स्पेसेसहरूमा पनि म अस्ति नै एउटा पडकास्ट सुन्दै थिएँ कि हुन्छ नि Biraj यो CHROsहरूको लाइक ग्लोबल कम्पनीजहरूको लाइक Just cutting you off, what is a CHRO? CHRO भनेर चाहिँ सरी चिफ HR अफिसर बेसिकली होइन सो एउटा चाहिँ नि के भनेदेखि यो रोलै पनि इट्सेल्फ हुन्छ नि लास्ट डेकेड टु लाइक हुन्छ नि 2 decades जस्तो उसमा चाहिँ नि VP रोलबाट चाहिँ नि चेन्ज भएर होइन यो चाहिँ नि यु नो सबै यदि यु नो अल द स्ट्रेटेजिक फङ्सनको चाहिँ नि चिफ एक्जिक्युटिभ चाहिन्छ भनेदेखि एचआरमा पनि चाहिन्छ right so that's one of the changes industry ma globally hai yo chahi ni to say ki this is a strategic role र यो गर्नलाई चाहिँ हामीलाई chief officer को रोल भन्ने हिसाबमा चाहिँ नि त्यो एउटा चेन्ज उसमा भएको छ र अकर्डिङली एज वेल होइन पिपलहरू उसमा भएको छ र त्यो सँगसँगै चाहिँ नि कस्तो भनेदेखि यु नो when you look at like people who are leading HR functions होइन ग्लोबल कम्पनीजहरूमा पनि उसमा पनि Daraz being an example as well कि you know it hasn't been like a straight path म चाहिँ नि होइन एचआरकै बाट सुरु गरेर चाहिँ नि one after another पहिला बेनिफिट्स हेरेँ त्यसपछि अर्को हेरेँ त्यसरी आएको भन्ने not necessarily there are people who have come from HR को ब्याकग्राउन्डबाट तर also enough from business backgroundsहरू अपरेसन्सको ब्याकग्राउन्डबाट मान्छेहरू आएर चाहिँ एचआर लिड गर्न आएको छ होइन त्यसको भ्याल्यु completely different हुन जान्छ कि होइन Biraj where businessसँगको चाहिँ नि you know that they have gone like worked in various domains within the organization अथवा चाहिँ within the business होइन उसले चाहिँ नि एउटा होलिस्टिक अप्रोच लिएर आएर चाहिँ ओके ल एचआरले चाहिँ यसरी भ्याल्यु एड गर्न सक्छ भनेर त्यसरी पनि उसमा जानेहरू चाहिँ नि छ होइन सो म चाहिँ नि त्यही नै भन्छु कि फर पिपल एज वेल अगेन इट डज नट ह्याभ टु बी द बी अल एन्ड अल होइन र कुनै पनि अर्गनाइजेसनमा अहिले काम गरिरहेको मान्छेलाई पनि चाहिँ के भन्छु भनेदेखि एचआरमा कुनै अपर्च्युनिटी छ भनेदेखि डोन्ट जस्ट थिङ्क इट अफ एज यो एडमिन फङ्सन त हो नि यसले मलाई के भ्याल्यु एड गर्न सक्छ राइट इभन लाइक अब जो अप एन्ड कमिङ आउन खोज्नेको त छँदै नै छ Biraj होइन तर अर्गनाइजेसनमा काम गरिरहेको मान्छेलाई पनि चाहिँ नि त्यो एक्सपोजरले पनि एकदमै चाहिँ नि हेल्प गर्न सक्ला होइन हो सर्टन थिङ्स वुड हेल्प होइन अब जस्तो नयाँ आउन खोजिरहेको कोही छ भनेदेखि चाहिँ आजको दिनमा डे एन्ड वर्ल्डमा चाहिँ के छ भनेदेखि यो
एचआरमा चाहिने स्किल सेट्सहरू के चाहिँदो रहेछ त भनेर चाहिने हेर्नलाई धेरै गाह्रै छैन कि होइन बिराज अहिले एसएचआरएम भन्ने चाहिने एउटा युएसको होइन अर्गनाइजेसन छ सिमिलर चाहिने सिआइपिडी एउटा ब्रिटिस उसमा छ यिनीहरूकै कम्पिटेन्सी चाहिने फ्रेमवर्कहरू म्यापिङहरू खोज्यो भनेदेखि पनि यु हेभ अ भेरी गुड आइडिया कि एचआरको उसमा चाहिने बेसिक चाहिने कम्पिटेन्सहरू चाहिँ के हो भन्ने जस्तो लेभलको त्यो क्लियरली नै देखिन्छ कि हुन्छ नि कस्तो किसिमको चिजहरू चाहिन्छ भन्ने जस्तो र त्योभन्दा बियोन्डमा गइसकेपछि अर्गनाइजेसनको आफ्नो निड अनुसारले त्यो सिक्दै जाने चिजहरू हो गर्दै जाने चिजहरू हो होइन अभियसली इफ यु कम विथ अ बिट अफ डेटा माइन्डसेट द्याट्स अलवेज हेल्पफुल होइन त्यो किसिमको चाहिँ अलिकति एनालिटिकल स्किल्सहरू लिएर आउने र मेन चिज भनेको चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो होइन एचआरमा काम गरेर इफ यु आर नट इन्ट्रेस्टेड इन बिजनेस साइड अफ थिङ्स होइन ओके यो चाहिँ नि मलाई बिजनेस चाहिने यो भनौँ न हाउ इट अपरेट्स बोरिङ लाग्छ सेल्स कसरी हुन्छ बोरिङ लाग्छ सो त्यही भएर म अरू केही चाहिँ नै गर्दिनँ एचआरमा आउँछु भन्ने हो भनेदेखि चाहिँ माई सजेसन इज डोन्ट कम बिकज यु नो यु वोन्ट बी एबल टु एड एनी भ्याल्यु होइन यसमा चाहिँ नि यु हेभ टु हेभ द्याट इन्नेट इन्ट्रेस्ट इन अन्डरस्ट्यान्डिङ वाट्स द बिजनेस अबाउट वाट्स द सिस्टम अबाउट र यसमा भ्याल्यु एड मैले कसरी गर्न सक्छु मेरो रोलले कसरी गर्न सक्छ मेरो डिपार्टमेन्टले कसरी गर्न सक्छ भन्ने होइन त्यो चाहिँ हुनु पऱ्यो बिराज र त्यो राइट माइन्डसेट भयो भनेदेखि स्किल सेट्सहरू चाहिँ आई फिल लाइक दे क्यान बी लर्न्ड होइन त्यो लेभल अफ लाइक एउटा इन्थुजियाजम हुनु पऱ्यो लर्निङको लागि ओपननेस हुनु पऱ्यो होइन विलिङनेस एन्ड एबिलिटी टु लर्न भनेर भनेपछि चाहिँ होइन माइन्डसेटै चाहिँ नै मेन चिज हो र यसलाई चाहिँ नि त्यही म मेन चिज चाहिँ के भन्छु भनेदेखि डोन्ट जस्ट थिङ्क अफ इट एज एन एडमिन फङ्सन अथवा एचआरमै पनि चाहिँ तपाईँ एडमिन फङ्सन गरिरहनु भएको छ भनेदेखि पनि कस्तो भनेदेखि डोन्ट टेक इट लाइकली एज वेल होइन किनभनेदेखि त्यहाँनिर चाहिँ नि त्यसको वेन इट वर्क्स लाइक अ क्लक वर्क त्यसले भ्याल्यु एड गर्ने नै डिफ्रेन्ट हुन्छ अर्गनाइजेसनमा र वन्स यु फिगर द्याट थिङ आउट अभियसली देन यु क्यान मुभ अन टु अदर थिङ्स एज वेल होइन Yeah, so KSA भनौँ न हाम्रो knowledge skills but attitude is what a positive mindset त्यसले चाहिँ एकदमै it makes or breaks you भनौँ दाइ short term को लागि नदेख्ला but long term मा देख्छ absolutely yeah so Kabin दाइ I think we've had an absolutely amazing conversation today. I personally learned a lot of things. I know we've talked in the past. I have picked your brains a lot of times, right? And you've always been gracious enough. How was your experience on the podcast today? I hope I didn't ask you a lot of questions many times. No, yeah, Biraj. So you know, we like you said, we have had these conversations. I know what I really enjoy, what I've always enjoyed about our conversations is, you know, you're very curious. You know, you come. It's like you have opinion on everything, Biraj. I know you keep like a broad knowledge of things. Like always, Biraj, I've really enjoyed it. I have enjoyed the curious questions from your side. You know, all the way from like history of like HR कसरी evolve भएको छ to like हाम्रो Nepalese context मा चाहिँ के छ भन्ने हैन Biraj. So thank you so much. I mean, you know, this is you know, from like when you have these like एकदमै त्यो insightful questions, it also becomes very easy to talk about these things. I know I felt like it felt like our regular conversations, Biraj, very engaging. I know, and I've always enjoyed. You know, out of this, it feels like I've also taken back. You know, I've always learned from you as well, Biraj. Your pali pani same feels hai. Thank you so much. They're always humble to the end. Yeah. And the audience who's stuck around through our insightful conversation, I hope you got some more knowledge, some more insight, and have the right mindset if you're looking to get inside the HR field as well. We'll be back again next time with other great personalities as well. Right now, thank you so much, Kabin Pandey. It was a pleasure having you here. Thank you, Biraj. It was a pleasure being here. Thank you for having me. हेलो हेलो कमलजी हो हो दाइ म पनौतीबाट
हजुरको साथी श्याम अर्जनको भाइ चिन्नुभयो? चिने भाइ। अनि किन? जागिरको लागि कमलजी, हजुरलाई एकपल्ट फोन गरेर काठमाडौँमा जब मिलाउन सक्नुहुन्छ कि भनेर सोध्नु एकपल्ट भनेर दाइले भनेको भनाइ छ, त्यसैले फोन गरेको। ल, यो जमानामा पनि जबको लागि आफन्तलाई फोन गर्नुपर्छ र? अब तपाईँले कमलजी, सुरेशजी, किरणजी कसैलाई पनि फोन गर्नु पर्दैन। तुरन्त jobeeasy.com मा आफ्नो प्रोफाइल रजिस्टर गर्नुहोस् र आफूले रोजे जस्तो खोजे जस्तो जबमा अप्लाई गर्नुहोस् वा 43905996 मा कल गरी जबको बारे बुझ्नुहोस् र फटाफट काम गर्न थाल्नुहोस्। सकिहाल्यो नि। Jobejee, the most preferred corporate job platform. Jobejee.